पछि पढेँ भनेर चाहिँ उहाँले भन्दै हुन्थ्यो। तर धेरै पछि पढिसकेपछि पनि यो खै यो गुरुङहरूसँग चाहिँ एउटा के त्यो संवेदनशीलता छ थाहा छैन। डाक्टर हर्क गुरुङले पनि धेरै पछि पढेँ भन्नुहुन्थ्यो। त्यस्तै डाक्टर जगमान गुरुङले पनि मैले धेरै पछि पढेँ भन्दै हुनुहुन्थ्यो। त्यस्तै हाम्रो अर्को यो के अरे स्वामी प्रपन्नाचार्य उहाँले पनि मैले धेरै पछि पढेँ भन्ने हुनुहुन्थ्यो। त्यस्तै धेरै पछि पढ्दा पढ्दै पनि धेरै माथि पुगेको केही अनुहारहरूको अगाडि हामी यहाँ प्रस्तुत भएका छौँ। त्यसैले हामीलाई अलिकति गर्व लागेको छ। हाल उहाँको बसाइ कहिलेकाहीँ पोखरामा पनि पुग्नुहुन्छ, याङ्जेकोटमा पनि जानुहुन्छ र विशेष गरेर उहाँको भ्रमण पनि भइरहेको हुन्छ। मैले पनि उहाँलाई त्यही भ्रमणकै क्रममा भेटेको थिएँ बाहिरै जिल्लामा। त्यसपछि हाम्रो सम्पर्क बढ्दै गयो र त्यही सम्पर्कको परिणामस्वरूप आज हामी फेरि एकपटक यहाँ भेट्न मौका पाएका छौँ। र अहिले वसुन्धरामा बस्नुहुन्छ। मैले यति भन्दै मैले धेरै कुरा लामो उहाँको प्रस्तुति गर्दाखेरि सूर्यको अगाडि यो मैनबत्ती बालेको जस्तै मात्रै हुन्छ। त्यसकारण मैले त्यो सम्पूर्ण कुरा उहाँलाई नै जिम्मा दिएँ र अहिले मैले धेरै बोलेर समय लिनुभन्दा पनि उहाँकै समय अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि उहाँलाई नै मैले समय प्रदान गरेँ र उहाँको समय अहिले हाम्रो चाहिँ 7:30 सम्म भएको छ। 7:30 सम्म यहाँले 40 देखि लिएर 50 मिनटसम्म आफ्नो प्रस्तुति लिन सक्नुहुन्छ, अथवा 60 मिनट 1 घन्टा नै लिनुभयो भने केही आपत्ति छैन। हामी 1.5 घन्टा छ, 1.5 घन्टामा आधी घन्टा चाहिँ हामी छलफल गर्छौँ साथीहरूसँगको चाहिँ उसमा। र उहाँले प्रस्तुति गर्दा गर्दै केही कुरा तपाईँहरूको मनस्थितिमा केही कुरा सोध्ने चाहिँ आयो भने च्याट बक्समा टाइप गरिदिनु होला। त्यो च्याट बक्समा टाइप गरिसकेपछि सम्भवतः आजै हामीले उहाँबाट चाहिँ यसको जवाब पाउनेछौँ र कतिपय कुराहरू पछिको लागि त्यो च्याट बक्समा राखिसकेपछि उहाँलाई हामी व्यक्तिगत रूपमा अनुरोध गरेर फेरि त्यो च्याट बक्सको आएको प्रश्नको जवाब चाहिँ लिखित रूपमा राखेर यही हाम्रो टपिक्सहरूमा हामीले चाहिँ इमेलबाट सेयरिङ पनि गर्न सक्छौँ। त्यसैले अबको समय भनेको डाक्टर जगमान गुरुङलाई मैले हस्तान्तरण गरेँ। डाक्टर जगमान गुरुङ आफ्नो प्रस्तुति सुरु गर्नको लागि म हार्दिक अनुरोध गर्छु। जी, अब आजको यस कार्यक्रमका सहभागी सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन अर्पण गर्दछु। अब हामीहरू धेरै जसो विदेश आउने जाने गर्छौँ। कुनै साथीहरू त विदेशमा बसिराख्नु भएको छ। विदेशमा बस्दाखेरि विदेशी साथीहरूसँग भेट हुन्छ। भेट हुँदाखेरि विदेशका साथीहरूले हामीलाई नेपालको भूगोल, इतिहास, जनजीवन, यहाँका विभिन्न तीर्थस्थलहरू, चाडपर्वहरूको बारेमा सोध्छ। हामीलाई केही पनि थाहा हुँदैन, नाजवाब भएर बस्नुपर्छ। त्यतिखेर हामीले आफूलाई हीनता बोध हुन्छ। तर हामीलाई जसले कुरो सोध्छ त्यसैले चाहिँ तिमीहरूको भूगोल यस्तो, इतिहास यस्तो, जनजीवन यस्तो, जात्रा मात्रा, तीर्थ वस्त्र यस्तो भनेर उसले हामीलाई पढाउँछ। त्यसकारणले अब प्रज्ञा प्रतिष्ठानमा जागिर खाँदैमा मात्र चाहिँ प्राज्ञ हुने होइन, प्राज्ञिक हुने होइन। सबै विज्ञहरू प्राज्ञिक हुन्। त्यसकारणले प्राज्ञिक व्यक्तिहरूको दायित्व, प्राज्ञिक संस्थाहरूको दायित्व चाहिँ राष्ट्रको प्राज्ञिक आपूर्ति गर्नु। आज यहाँ चाहिँ जो महानुभावहरू जोडिनु भएको छ, त्रिभुवन विश्वविद्यालयबाट अथवा अरू विश्वविद्यालयहरूबाट, अनि नेपाल सरकारको उच्च पदस्थबाट, अथवा कुनै चाहिँ आफ्नै किसिमले पनि चाहिँ अहिले त एनजिओ आइएनजिओ चलाएर बस्नुभएका विज्ञहरू हुनुहुन्छ। विज्ञहरूले चाहिँ आफ्नो नेपाल र नेपालीको बारेमा जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, यस्तै कार्यक्रमहरूको माध्यमबाट हामीले नेपाल र नेपालीलाई हामीले चिनाउन सक्छौँ। र अब आज चाहिँ नि नेपाल मण्डलको सभ्यता र संस्कृतिको कुरा आयो। नेपाल अहिले मेची महाकालीमा फैलिएको छ। कुनै बेला टिस्टादेखि काँगडासम्म थियो। त्योभन्दा पहिले दिगर्जा भनेको अहिलेको तिब्बतको सिगाचेदेखि भारतको गङ्गासम्म पनि पुगेको थियो। तर नेपालको मूल भनेको यो बागमती उपत्यका, नेपाल उपत्यका र नेपाल मण्डल। कहिले ठुलो भयो, कहिले सानो भयो, तर यसको मूल मुहान भनेको बागमती उपत्यका, नेपाल उपत्यका, नेपाल मण्डल हो।
हाम्रा गर्न पर्ने कुराहरू धेरै छन्, तर यसैबाट चाहिँ सुरु भयो भनेदेखि उठानबाट गरेपछि अनि बैठान हुन्छ। त्यसो भएर चाहिँ नेपाल मण्डलको सभ्यता र संस्कृतिको बारेमा आज हामी चर्चा गर्दैछौँ। अब यसमा सभ्यता भनेको चाहिँ नि भौतिक विकास हो, संस्कृति भनेको मानसिक समुन्नति हो। जब नेपाल मण्डल भन्ने आएपछि यो नेपाल शब्दको उल्लेख कहिलेदेखि आयो त, त्यसको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ। र अथर्व परिशिष्ट भनेको अथर्व वेदको परिशिष्टमा नेपाल शब्दको उल्लेख आएको छ। तर परिशिष्ट भनेपछि तात्कालिक होइन, पछि थपिएको छेप, जसलाई अङ्ग्रेजीमा सप्लिमेन्ट्री भनेको छ। त्यो तात्कालिक होइन भनेर त्यसलाई अथर्व वेदको समयको मानेको छैन। त्यसपछि कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल शब्दको उल्लेख आएको छ। त्यसलाई विद्वानहरूले प्रामाणिक मानेको छ। र कौटिल्यको अर्थशास्त्र कहिले लेखियो भने सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको। अर्थशास्त्र भन्नासाथ हामी इकोनोमिक्स भन्न ठान्छौँ, तर अर्थको अर्थ राज्य हो। अर्थशास्त्र भनेको त्यो राज्यशास्त्र। त्यसमा चाहिँ नि दुईटा नेपाली उनी कम्मलको सन्दर्भमा नेपालको उल्लेख आएको छ। त्यो ईसापूर्व 4औं शताब्दीको कुरो। 4औं शताब्दीदेखि नेपाल भनेर चिनिन थालेको रहेछ। अब यो चाहिँ कौटिल्यको अर्थशास्त्र भनौँ वा वेद भनौँ, उपनिषद भनौँ, पुराण भनौँ, यिनीहरू त मान्छेले लिपिको आविष्कार गरेपछि जुन लेख्य परम्पराको विकास भयो त्यतिखेरदेखिको इतिहास हो। के त्योभन्दा पहिले नेपालको इतिहास थिएन? त्यो कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो बाध्यता के छ भने धेरै पछिको चाहिँ नि पौराणिक तथ्यहरूको आधारमा पुरानो कुरा हामीले बुझ्नुपर्ने छ। हाम्रो आवश्यकता र बाध्यता हो। र नेपालको इतिहासलाई प्रष्ट पार्ने खालका दुईटा स्रोत छन्, एउटा शैव स्रोत, एउटा बौद्ध स्रोत। शैव स्रोत भनेको हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य र तिनको आधारमा नेपाली भाषामा लेखिएको भाषा वंशावली, जसलाई नेपाली भाषामा लेखिएको हुनाले भाषा वंशावली भन्ने छ। बौद्ध स्रोत भनेको स्वयम्भू पुराण र स्वयम्भू पुराणको आधारमा नेपाली भाषामा लेखिएको भाषा वंशावली र स्वयम्भू पुराणको आधारमा लेखिएको भाषा वंशावली अहिले प्रकाशित छैन। तर त्यसैको आधारमा डेनियल राइटले हिस्ट्री अफ नेपाल भनेर लेखेको छ। त्यहाँ पर्वतीय भाषाबाट मैले उल्था गरेको हुँ भनेर भन्छ। ती स्रोतहरू छन्, शैव स्रोत र बौद्ध स्रोत। र शैव स्रोतले आफ्नै किसिमले व्याख्या गर्छ, बौद्ध स्रोतले आफ्नै किसिमले व्याख्या गर्छ। यसमा बौद्ध स्रोत भनेको स्वयम्भू महापुराणले के भन्छ भने नेपाल उपत्यका एउटा नाग पोखरीको रूपमा, नागरथ भनेको नाग पोखरीको रूपमा थियो। महाचिनबाट महामञ्जुश्री आए अनि कच्छपाल गिरीमा उसले चाहिँ आफ्नो चन्द्रहास खड्गले त्यो पहरोलाई फरेर यहाँको जल निकास गर्यो। यहाँ त नागहरू बस्थे, सबै नागहरू पानीसँग बगेर गयो। तर मञ्जुश्रीले कर्कोटक नागलाई देशको रक्षाको लागि टौदहमा राखिदिए भनेको छ। अब हामी नाग भन्नासाथ सर्प भन्छौँ, तर नाग पनि मानिसको एउटा प्रजाति, मानव वंशको एउटा प्रजाति नाग वंश। नागको पनि 8वटा वंश रहेछ। अब यो चाहिँ स्वयम्भू पुराणको कथा। त्यसपछि मञ्जुश्रीले यहाँ मञ्जुपत्तन नाम गरेका नगर बसाले भनेर भनेको छ। अब चाहिँ शैव स्रोतले के भन्छ त हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्यले के भन्दछ भन्दाखेरि यो बागमती अविरत रूपमा बगिरहेकी थिइन्। पूर्वबाट बाणासुरका छोरा महेन्द्र दमन आए। त्यो महेन्द्र दमन किन भयो भन्दाखेरि स्वर्गका देवराज इन्द्रलाई पनि दमन गर्न सकेको हुनाले, स्वर्गका देवताहरूको राज्य जित्न सकेको हुनाले बाणासुरको छोरालाई महेन्द्र दमन भने। अनि पूर्वबाट बाणासुरका छोरा महेन्द्र दमन आए। अनि यहाँ चाहिँ नि चौबारमा उसले बाँध बाँधिदियो। बाँध बाँधेपछि त्यसलाई एउटा चाहिँ पोखरीको रूपमा उसले विकास गर्यो। पोखरीको रूपमा उसले विकास गर्यो। त्यसपछि मथुरा वृन्दावनबाट भगवान कृष्ण आउनुभयो। भगवान कृष्ण आएपछि अनि त्यो पहरो फर्यो, यहाँको जल निकास भयो। उसले चाहिँ महेन्द्र दमनलाई चाहिँ वध गरे, मारे। अनि यहाँ बस्ती बसाले।
पशुपतिनाथको उत्पत्ति भयो भन्ने त्यो कथा शैव स्रोतको। अब यसले के बताउँछ त भने मञ्जुश्री चीनबाट आए भनेर भनेको छ, त्यसको ऐतिहासिकता के हो? तर त्यसले के सङ्केत गर्छ भने उत्तर भोट चीनबाट पनि न्यानो ठाउँको खोजी गर्दै मान्छे आएको रहेछ भने त्यसले सङ्केत गर्यो। पूर्वतिरबाट पनि मान्छे आएको रहेछन्, यहाँ दक्षिणतिरबाट पनि शीतलो ठाउँको खोजी गर्दै गर्दै मान्छे आए। मथुरा वृन्दावनबाट चाहिँ कृष्ण आए। त्यो के हो, त्यसको ऐतिहासिकता के हो? हामी भक्ति भावनाले हो भन्छौँ, तर इतिहासले के भन्छ? त्यसले चाहिँ दक्षिणबाट पनि मान्छे आए भनेर चाहिँ सङ्केत गर्छ। अनि उत्तरबाट पनि आए, दक्षिणबाट पनि आए, पूर्वबाट पनि आए, यही पनि नागहरू थिए भनेको। नाग भनेको प्राकृतिक, त्यो प्रकृतिसँग आश्रित बडो सरल प्राणी। तर चीनबाट आएका त पहरो फरेर चाहिँ बस्ती बसाल्न सक्ने भनेर उन्नतशील रहेछ। पूर्वबाट आएका असुरहरूले पनि बाँध बाँध्न सक्ने, नगर सभ्यताको विकास गर्ने सभ्य रहेछ। अनि मथुराबाट आएका भगवान कृष्णले पनि बाँध भत्काउन सक्ने नगर सभ्यता भने ती विकसित रहेछन् भन्ने कुरो ती कथाले, पछिल्लो कालको कथाले अघिल्लो कालको इतिहासको एउटा झलक यसरी दिन्छ। अनि अर्को कुरो, यो नेपाल भनेको, नेपाल मण्डल भनेको यो शैव भूमि हो र शैव मतको यसको इतिहास पछ्याउँदै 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 जाँदाखेरि हामी सिन्धु घाटी सभ्यतामा पुग्छौँ। र सिन्धु घाटी सभ्यता यो भारत र नेपालको प्राचीन सभ्यता हो भनेको छ र त्यो प्राग वैदिक सभ्यता हो भनेको छ। त्यो वैदिक सभ्यता होइन, त्यो आर्य सभ्यता होइन, आर्यतर सभ्यता हो भनेको नगर सभ्यता। अब अहिलेको चाहिँ लिपि सम्राट अशोकको शिला स्तम्भमा प्रयोग भएको छ ब्राह्मी लिपि। ब्राह्मी लिपि भन्दा अगाडिको लिपि के थियो हामीलाई थाहा छैन, तर सिन्धु घाटीमा पनि केही अक्षरहरू फेला परेको छ। त्यो अक्षर पढ्न सकेको चाहिँ छैन। र सिन्धु घाटीमा चाहिँ नि मानव लिङ्गकै आकृतिका माटाका लिङ्गहरू पाइएको छ, योनिको चिन्ह पाइएको छ। अनि तामाको वर्णको एउटा चाहिँ ढुङ्गामा पद्मासनमा बसिरहेको उन्नत खालको चाहिँ ऊर्ध्व लिङ्ग अङ्कित भएको, टाउकोमा चाहिँ बडै मानको सिङ जडेको, वरिपरि विभिन्न पशु पन्छीहरूले घेरेर राखेको यस्तो एउटा मूर्ति फेला परेको छ। त्यसलाई पशुपतिको प्रोटोटाइप, आद्य पशुपति भनेर भनेको छ। तर अब अहिले चाहिँ नि त्यो सिन्धु घाटी अब शैव मतको बारेमा अनुसन्धान गर्ने एउटा चाहिँ डाक्टर यदुवंशी, त्यसैको बारेमा उहाँले विद्यावारिधि गर्नुभएको। र उहाँको चाहिँ शैव मत भन्ने एउटा किताब छापेको छ बिहार राष्ट्र भाषा परिषदले। बिहार राष्ट्र भाषा परिषद भनेको दिल्लीको साहित्य अकादमी भनेको जस्तो, नेपालको प्रज्ञा प्रतिष्ठान जस्तो, त्यसले जथवा तथवा किताब छाप्दैन। र डाक्टर यदुवंशीको शैव मतमा जुन कुरा लेखेको छ त्यसलाई नेपालको धार्मिक इतिहास लेख्नु भन्ने प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीले पनि त्यसलाई सकार्नु भएको छ। र उहाँहरूको निर्गोल के छ भन्दाखेरि ऋग्वेदको रचना भन्दा पछाडि, यजुर्वेदको रचना भन्दा अगाडिको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बस्ने एउटा वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो। त्यसैको परवर्ती विकसित रूप शैविजम हो, शैव मत हो भनेर भनेको छ। अब यो चाहिँ नि विश्वका विभिन्न जो उपत्यकाहरू छन्, नेपालको मात्रै होइन, यो बागमती उपत्यका, यो नेपाल उपत्यका अति उर्वर ठाउँ, अति उर्वर ठाउँ हो। अहिलेको भूगर्भ शास्त्रीहरूले पनि कुनै बेला यो चाहिँ पोखरी थियो भनेर त्यस्तो पहिचान गरेका छन्। र अब सिन्धु घाटी सभ्यतामा जुन कुरा लोप भयो, यो नेपाल उपत्यकामा, बागमती उपत्यकामा, नेपाल मण्डलमा अझै पनि लिङ्ग पूजा छ, अझै पनि योनि पूजा छ। पशुपतिमा गयौँ भने हामी लिङ्ग पूजा पाउँछौँ, अहिले पनि जीवन्त अवस्थामा। गुहेश्वरीमा योनि पूजा पाउँछौँ। र अब काठमाडौँको चाहिँ पशुपति आर्यघाटमा
एउटा चाहिँ नि मृगको मूर्ति छ, त्यसलाई मृगेश्वर पनि भन्दछ, हरिणेश्वर पनि भन्दछ। त्यो ढुङ्गाको मूर्ति, त्यसमा पुरा अङ्ग प्रत्यङ्ग बनेको चाहिँ छैन, एउटा सानो रेखाङ्कन मात्रै छ। र त्यो नेपाली प्रस्तर कलाको विकासको पहिलो उन्मेष हो। उहाँ चाहिँ मानव आकृतिको पाइयो, टाउकामा चाहिँ सिङ जडेको छ, तर यहाँ पशु आकृतिको पाइयो, हरिणेश्वरको पाइयो। र अब मानिसले यो मूर्ति बनाएर कसरी पूजा गर्न थाले त? पहिले नै मूर्ति बनाएको थिएन। पहिले चाहिँ नि अनआइकोनिक प्रतीक पूजा गर्दै ढुङ्गा राखेर पूजा गर्ने, त्यो अनआइकोनिक प्रतीक पूजा। त्यसपछि पशु आकृतिको मूर्ति बनाउन थाले, थियोरियोमर्फिक फर्म। अनि पशु र मानिसको आकृति मिसाउन थाल्यो, थियोरियो एन्थ्रोपोमर्फिक फर्म। पछि शुद्ध मानिसको मात्रै बनाउन थाल्यो, त्यो एन्थ्रोपोमर्फिक फर्म। सिन्धु घाटीमा पाइयो मानिसको मूर्ति, तर त्यसमा सिङ जडेको छ, बडे मानको भैँसीको सिङ जडेको छ, त्यो गाईको सिङ होइन। त्यो चाहिँ नि थियोरियो एन्थ्रोपोमर्फिक फर्म हो। तर नेपालको पशुपति आर्यघाटमा शुद्ध हरिणको, त्यसलाई चाहिँ नि थियोरियोमर्फिक फर्म भनेको छ, आफ्नो विशेषता छ। त्यस कारणले यहाँको चाहिँ नि हिमालयको उपत्यकाको बनेचर जाति भनेको छ। ती बनेचर जाति भनेको किरात हुन्। र अब पशुपति पुराणले के भन्छ त भन्दाखेरि, यो ठाउँमा मृग स्वरूपले म रहनेछु, अनि मेरो शरीर शिलातनु ढुङ्गाको शरीर भएर बस्नेछ, र बालुवा बागमतीको किनाराको बालुवा खस्रेपछि म उत्पन्न हुनेछु। त्यतिखेर चाहिँ अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किरातहरूले मेरो सेवा गर्नेछन् भन्यो। अव्यक्त शब्द भनेको संस्कृत इतर शब्द र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो आर्यहरूको चाहिँ सामाजिक संरचना, सामाजिक व्यवस्था भन्दा बाहिरको आर्यहरूको स्वर संस्कारलाई नमान्ने, त्यसलाई म्लेच्छ भनेर भनेको छ। ती किरातहरूले मेरो सेवा गर्नेछन् भनेर भनेको छ। भन्दाखेरि हिमालयको उपत्यकामा बस्ने बनेछ भनेको ती किरात हुन्। र यस्तो किसिमले यो नेपाल मण्डलको इतिहास यसरी प्रष्ट हुन्छ। अब त्यसपछि वैदिक काल कहिले हो त? कुन बेलामा चाहिँ वेद रचियो भन्दाखेरि ईसा पूर्व 4000 शताब्दीदेखि ईसा पूर्व 1000 वर्षसम्म वैदिक संहिताको रचना भएको समय भनेर भनेको छ। अनि मान्छेले पहिले त ढुङ्गाका चाहिँ हतियार खेलाउँथे। ढुङ्गा चाहिँ कोरा ढुङ्गा बाटोमा फालेको ढुङ्गालाई चाहिँ हतियारको रूपमा प्रयोग गर्थे, त्यसलाई प्यालोलिथिक टुल्स भनेको छ। पछि त्यो चाहिँ ढुङ्गालाई घोटेर चाहिँ बन्चरो बनाउन थाले, हतियार बनाउन थाले, त्यसलाई न्युलिथिक टुल्स भनेको छ। अब न्युलिथिक टुल्सको चाहिँ नि समय कहिले हो त? ईसा पूर्व 7000 वर्षदेखि ईसा पूर्व 3000 वर्षसम्म भनेर भनेको छ। फेरि अब हामीले हाम्रो इतिहास अहिलेको चाहिँ चलन चल्तीमा भएको हाम्रो जात्रा मात्राहरू, त्यसको आधारमा हाम्रो इतिहास खोताल्नुपर्छ। र नेपाल मण्डलमा त्यो पनि काठमाडौँ, भक्तपुर, पाटन मध्ये काठमाडौँमा एउटा जात्रा हुन्छ, घोडे जात्रा। घोडे जात्रा कहिलेदेखि सुरु हुन्छ त? चैत्र कृष्ण चतुर्दशी। चैत्र कृष्ण चतुर्दशीको दिनदेखि घोडे जात्रा सुरु हुन्छ। त्यसलाई संस्कृतमा पिसाच चतुर्दशी भने, त्यसलाई नेपाल भाषामा पाँचरे भनेर भन्दछ। अहिले पासाचरे भन्न थाल्यो, पासाचरे होइन, त्यो पाँचरे। अब यसमा हामीले चाहिँ अर्को कुरो के बुझ्नुपर्छ भने आर्यहरूको गुण के हो? अन्त बसाइ सर्दै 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 जाँदाखेरिमा कुनै ठाउँको भूमिपुत्रहरूको, आदिवासीहरूको मिठो बोली वचनलाई आफूले साकार गर्ने, त्यसलाई संस्कृतकरण गरिदिने, अनि ती भूमिपुत्र आदिवासीहरूको चलन चल्तीलाई पनि आफूले सकारेर आर्यकरण गरिदिने। चतुर्दशी, औँसीको चतुर्दशी मा के को पूजा हुन्छ? भूत प्रेतको पूजा हुन्छ, महादेवको पूजा हुन्छ। महादेव त त्यो भूतनाथ हो। नन्दी भृङ्गी चतुष्ठी योगिनी यथा लगाएर हिँड्ने भनेको चाहिँ पिशाच चतुर्दशी। पिशाच भने पनि एउटा मानव जाति हो, उनको पनि भाषा थिए, संस्कृति थिए। जस्तो महाभारतमा चाहिँ नि
कौरवले पाण्डवलाई लाक्षागृहमा लगेर चाहिँ जलाइदिने यस्तो षड्यन्त्र रचाएर छ। जान थाले 5 पाण्डव। त्यतिखेर विदुरले युधिष्ठिरसँग पैशाच भाषामा कोड ल्याङ्ग्वेज बोलेको छ, त्यस्तै त्यस्तो है भनेर पैशाच भाषा बोलेको छ। भने पिशाच भनेको दुसाद भनेको नि नेपालको तराईमा छ नि त दुसाद भन्ने, अनि पिशाच भनेर चाहिँ जाति हो। त्यो पिशाच चतुर्दशी, त्यो पिशाचहरूले चाहिँ मान्ने चाहिँ चाड हो। र त्यसमा अहिले पनि भडे जात्रामा एक थरीले पहेँलो रङको टोपी लगाउँछन्, एक थरीले चाहिँ रातो रङको टोपी लगाउँछ समूह छुट्याउनको लागि। अनि त्यसको जात्राको समापनको दिनमा दुईटा समूहको बिचमा चाहिँ ढुङ्गा हान्न लाग्ने। त्यो जाँड खाएर माथिएर कल झगडा गरेको होइन, परम्परै ढुङ्गा हान्ने। जङ्गबहादुरको समयदेखि अशोभनीय भयो भनेर ढुङ्गा हानेर त्यो जात्रा चाहिँ समापन गर्ने त्यो परम्परा रोकिदिए। किनभने घोडे जात्रामा त्यो पनि एउटा मिलिट्री डे हो। अहिलेका नेपालको मिलिट्रीसँग त अत्याधुनिक हतियार छ। त्योभन्दा पहिले त साधारण खालका राइफल हुन्थे, त्योभन्दा भरुवा बन्दुक हुन्थे, अनि पत्रकला हुन्थे, घोडा कुकुरी र चाहिँ धनुष हुन्थे। र ढुङ्गे युगको मान्छेको त चाहिँ ढुङ्गा नै हतियार हो। मैले अघि नै भने पुरा पाषाण कालमा बाटोको ढुङ्गा झिकेर चाहिँ हान्छ, दायाँ हात बायाँ हातको ढुङ्गा ठकठाक गर्छ, त्यसैबाट चाहिँ ढुङ्गाको हतियार बनाउने प्रविधिको विकास भयो। त्यहाँखेरि त्यो चाहिँ नि प्राग अथवा पुरा पाषाण काल, पिशाच काल भनेको पुरा पाषाण कालदेखिको परम्परा यहाँ छ। अब त्यतिखेरका प्रागैतिहासिक मान्छेहरू कहाँ बस्थे? खोलाको किनारातिर बस्थे, गुफामा बस्थे, डाँडाको टुप्पामा बस्ने, अलि अग्लो ठाउँमा बस्ने, खोलाको पाइक पारेर महावीरको पाइक पारेर बस्ने, यस्ता बस्थे। अब यो काठमाडौँ त चाहिँ पोखरी सुकेको दलदल छ, भद्रकालीको थुम्को कस्तो अलि माथि छ नि। अहिले त जमिनको सतह पुरिँदै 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 अर्बैट टापु जस्तो भयो। पहिले त ठुलो थुम्को थियो होला, त्यहाँको रुखमुनितिर त्यहाँ बस्थे। पानी कहाँको खाने त? टुकुच्चा। अहिले त हामीले टुकुच्चा बनाइदियौँ। भनेको नेपाल भाषामा टु भनेको चाहिँ उखु, अहिले संस्कृतमा इछुमती, उखुको रस जस्तो चाहिँ पानी बग्ने खोला त्यही छ। अनि डाँडाको थुम्कोमा बसेपछि तलबाट चाहिँ आएको हुने आक्रमणलाई माथिबाट चाहिँ ढुङ्गाले हानेर पनि जित्न सक्छ भने त्यो ठाउँमा बसेका पिशाचहरू, पिशाच एउटा मानव जाति हो, ढुङ्गे युगका, त्यो भने प्रागैतिहासिक कालका, पुरा पाषाण कालको यस्तो किसिमको सभ्यता र संस्कृति यहाँ विकास भयो। त्योभन्दा पछाडि बुढा नीलकण्ठमा एउटा चाहिँ नवपाषाण कालको न्युलिथिक टुल्स फेला परेको छ। न्युलिथिक टुल्सको मैले अघि नै भने ईसा पूर्व 7000 देखि ईसा पूर्व 3000 वर्षसम्मको यस्तो किसिमको मानिएको छ, त्यो बुढा नीलकण्ठमा पाइएको छ। यी कुराहरूले गर्दाखेरि पनि यहाँको चाहिँ सभ्यता र संस्कृतिको हामीले आंकलन गर्न चाहिँ सक्छौँ। अब यो पोखरी सुक्यो, यहाँको पोखरी सुकेपछि यहाँ मान्यता र विश्वास के छ भने अब अहिले त बागमती र विष्णुमतीको दोभान त टेकुमा छ। कुनै बेला अघि त इन्द्रचोकमा थियो अरे बागमती र विष्णुमतीको दोभान, बागमती र विष्णुमतीको दोभान इन्द्रचोकमा। अहिले पनि इन्द्रचोकमा 7 हात तल खन्यो भने त्यो बालुवा भेटिन्छ। पछि यहाँको पानी सुक्दै सुक्दै गयो, हिलो सुक्दै सुक्दै गयो, नदी तल तल गएपछि अहिले चाहिँ टेकु दोभानमा पुग्यो। त्यस्तो किसिमको हो यो। र कुनै ठाउँको सभ्यता र संस्कृतिको विकास हुनको लागि त्यहाँको भूगोलले साथ दिन पर्छ, भूगोलले साथ दिन पर्छ। र यो चाहिँ नेपाल उपत्यका भनेको कस्तो त? बागमती उपत्यका भनेको चाहिँ नि 1 महिना काम गरेर 12 महिना खान पाउने ठाउँ। पहाडतिर 12 महिना काम गरे 3 महिना खान पुग्दैन। जस्तै यहाँको भूगोल कस्तो छ त भने अहिले विश्वको सबभन्दा पवित्र हिमालय कुन हो? कैलाश पर्वत। धृतराष्ट्र चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्यो। सरोवर मध्येको सबभन्दा पवित्र सरोवर कुन हो? मानस सरोवर भनेर भनेको छ। अब यो नेपाल उपत्यकाको उत्तरमा के छ? शिवपुरी छ। उहाँ त कैलाश पो भने त, त्यो महादेव शिव गौरी शङ्कर भनेको छ र भनेको छैन। अन्त कैलाश भन्यो, कैलाश भनेको शिवको धाम भनेको छ। हाम्रोमा यहाँ त शिवपुरी, शिवले निवास गर्ने। त्यहाँबाट चाहिँ 3वटा जलको धार बगेको छ। पूर्वतिर बागमती,
पश्चिमतिर विष्णुमती, बिचमा रुद्रमती। हामीलाई थाहा भएन रुद्रमतीलाई त धोबी खोला बनाइदियो। अब उखुको रस जस्तो बग्नेलाई टुक्को चा बनाइदियो, हेला गरेर चा भनिदियो। अब यहाँ चाहिँ यस्तो किसिमको तलाउ थियो, बागमती, विष्णुमती, रुद्रमती। अब अघि कुनै बेला चाहिँ भारतमा सरस्वती नाम गरेका नदी बग्दथे, हिमालयबाट पश्चिम सागरमा गएर मिल्ने बडो तेजिलो धारको त्यो विद्याको अधिष्ठान हुने ठाउँ त्यो सरस्वती। अहिले सुक्यो, छैन भारतमा। भारतमा सरस्वती सुकेको हुनाले पो चाहिँ अब त्यहाँ चाहिँ मुसलमानले राज्य गर्यो, अङ्ग्रेजले राज्य गर्यो। सरस्वती भनेर बागमती भन्नु, बागवती बागमती भन्नु एउटै हो। बागबीज नेपालमा त सुकेको छैन बागमती, तर राम तेरी गङ्गा मैली भनेको जस्तो अवस्था हामीले महत्त्व बुझ्न सकेका छैनौँ। र अहिलेको किराँत भाषामा बागमतीलाई के भन्थ्यो, विष्णुमतीलाई के भन्थ्यो, रुद्रमतीलाई के भन्थ्यो हामी थाहा छैन। तर बागमती र विष्णुमतीको दोभान अहिले हामी टेगु भन्छौँ। लिच्छवी कालको अभिलेखले तेङ्खु भनेको छ। किराँत भाषामा त तेङ्खु भन्दा पर्छ। तेङको अर्थ के हो? खु भनेको पानी, खुसी भनेको खोला। त्यही प्राचीन किराँत भाषाबाट विकास हुँदै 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 अरे अहिले नेपाल भाषा नेवारी भाषा भएको छ। तेङको अर्थ के हो थाहा छैन। खु भनेको पानी, तेङखुको उतापट्टि त अहिलेसम्म बोल्खुई भन्दैछ, या त टेगु भन्छौँ। खु भनेको पानी, खुसी भनेको चाहिँ खोला, सामा खुसी त त्यही छ। त्यस्ता किसिमका यहाँ चाहिँ सभ्यताहरूको चाहिँ विकास भएको छ। अब किराँत कालको चाहिँ कुरा गर्दाखेरि किराँत कालमा पनि राज्यको व्यवस्था बसिसकेको। किराँत कालको राज्य व्यवस्था कस्तो थियो हामी भन्न सक्दैनौँ प्रमाणको आधारमा, तर त्यतिखेर राज्य व्यवस्था, शासन प्रशासनको व्यवस्था बसिसकेको हामीले थाहा पाउँछौँ। किनभने लिच्छवी कालका जति पनि अभिलेखहरू छन् सबै संस्कृत भाषामा लेखिएको छ। त्यसले के बुझाउँछ त? लिच्छवी कालको राजकाजको भाषा संस्कृत रहेछ भनेर हामी बुझ्छौँ। सम्पूर्ण चाहे जनताले लेखेको राखेको अभिलेख होस्, चाहे राजाबाट चाहिँ प्रचार भएको इस्तिहारहरू हुन्, सबै संस्कृत भाषामा लेखेको छ। तर लिच्छवी कालका अड्डाका नामहरू संस्कृत भाषामा छैन, किराँत भाषामा छ। अथवा अहिले हामी अड्डा भन्छौँ, संस्कृतमा अधिकरण भनेको छ। त्यो कुथेर अधिकरण, माप्चोका अधिकरण, लिङ्गोला अधिकरण, सुल्लीका अधिकरण भनेको छ। त्यो कुथेर भनेको किराँत भाषाको शब्द, अधिकरण भनेको चाहिँ नि संस्कृत शब्द भने। त्यस्ता किसिमका चाहिँ लिच्छवीहरूले पनि ती किराँत कालको जुन प्रशासनिक संरचना उनीहरूले लिएको छ। कुथेर अधिकरण, माप्चोका अधिकरण, लिङ्गोला अधिकरण, सुल्लीका अधिकरण, चारवटा अड्डाहरू, प्रमुख अड्डाहरू। हामी किराँत कालमा पनि शासन व्यवस्थाको यहाँ चाहिँ सूत्रपात भइसकेको थियो र त्यही कुरालाई यहाँको लिच्छवीहरूले यहाँ अपनाए भन्ने छ। अब पछि गर्दै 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 जाँदाखेरि यहाँ चाहिँ हामी वैदिक कुरा गर्छौँ। प्राग वैदिक सभ्यता र संस्कृति पनि छ नेपाल मण्डलमा। यहाँ त यक्षिणी साधना गर्ने, यक्ष साधना गर्ने, यक्ष र रक्ष। अहिले हामी त चाहिँ राक्षस भन्न साथ एउटा चाहिँ दारा पलाएको, सिङ पलाएको एउटा भयावह आकृति आउँछ। तर रक्ष संस्कृति, यक्ष संस्कृति। रक्ष भनेको जसले रक्षा गर्छ त्यो चाहिँ त्यो राक्षस हो। रक्ष संस्कृतिका अनुयायी राक्षसहरू। अहिले त राक्षसको अवसान भयो, त्यस कारणले अब हामी राक्षस भन्न सक्छ नकारात्मक कुरा हुन्छ। र नेपाल मण्डलमा देवासुर सङ्ग्रामको पनि कथा छ, परम्परा छ। देवासुर सङ्ग्रामको परम्परा कसरी थाहा हुन्छ? अब यसमा कहाँ लेखेको छ त्यतिकै गफ गर्न पाइन्छ? गफै हो जगमानको कुरो भन्छन् मान्छेले। तर अर्काले लेखिदिएको लेख पढेर विद्वान हुने, अर्काले लेखिदिएको चाहिँ किताब पढेर विद्वान हुने धेरै छन्। अर्काले लेखेको लेख पढ्नुपर्छ, अर्काले लेखेको किताब पनि पढ्नुपर्छ, सबैको कुरो सुन्नुपर्छ। तर आफ्नो प्रज्ञाले, आफ्नो ज्ञान र विज्ञानले त्यसको व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। त्यही कारणले अहिलेको चाहिँ भएको चलन चल्ती हाम्रो चाहिँ कथाहरूबाट, हाम्रो जात्रा मात्राहरूबाट, तिथि परम्पराबाट पुरानो कुरालाई हामीले लिन सक्नुपर्छ। अथवा इन्द्र जात्रा भन्, इन्द्र जात्रा भने जात्रा भने त महोत्सव भन्न ठान्छौँ हामीले।
इन्द्र जात्रा भनेको इन्द्रलाई ठुलो बनाएर महोत्सव गरेको होइन। जस्तो कसैको बेजित भयो फलानाको त जात्रै भयो। कृष्ण देवराज इन्द्रलाई त स्वर्गको देवराज इन्द्रलाई त चोर भनेर चाहिँ बाटो बाटोमा चौक चौकमा बाँधेर राखेको छ। इन्द्र भनेको सुर भयो। कसले बाँधे त? यहाँको असुरहरूले बाँधे। देवासुर सङ्ग्रामको कुरा हो। यहाँको असुरहरूले जिते सुरहरूलाई। त्यसपछि फेरि गठे मङ्गल आयो, घण्टाकर्ण कस्तो त? भगवान् नारायणको नामै सुन्न नचाहने, कसैले नारायण भन्देला भनेर कानमा चाहिँ घन्टी सुन्यो झुन्ड्याउनु, त्यो असुर हो। नारायण भनेको त सुर हो। पछि के भयो त? घण्टाकर्णको दिनमा चाहिँ नि सहरबाट घण्टाकर्णको पुतलालाई आगो लगाएर बस्तीदेखि बाहिर खेद्यो। असुरहरूको जित भयो। के अरे भने असुरहरूले चाहिँ नि सहरबाट खेद्यो, सुरहरूको जित भयो। देवासुर सङ्ग्रामको कहिले सुरले जित्ने, कहिले असुरले जित्ने। पछि त्यो बेलाका चाहिँ सुरहरूको विजय भएपछि असुरहरू के भएर बसे त भन्दाखेरि आफै निम्न कोटिको चाहिँ वर्गमा गएर चाहिँ बसे। निम्न कोटिको वर्गमा चाहिँ गएर आफ्नो अस्तित्व जोगाउनु पर्यो। यस्तो किसिमको सभ्यता र संस्कृति। अनि अर्को कुरो, संस्कृति भारत चाहिँ गर्मी ठाउँ। त्यहाँ त तल पनि एउटै लुगा, माथि पनि एउटै लुगा। माथिल्लो अङ्गमा त चाहिँ लुगै नलगाएर पनि बस्न सक्ने ठाउँ। घरिघरि पानी खेलाउन सक्ने। अर्घ चढाऊ, पाद्य चाहिँ चढाऊ, अक्षता चढाऊ, फुल चढाऊ, धुपबत्ती गर भने घरिघरि जति केर पानीले चाहिँ हात पखाले पनि केही पनि नहुने। त काठमाडौँ त चिसो ठाउँ हो। 7 दिनसम्म चाहिँ नि हिउँ परेर मान्छे मरेको, वस्तुभाव मरेको गोपाल वंशावलीले लेखेको। हिउँ पर्ने, पुष माघमा त यहाँ हिउँ पर्ने, पानी पनि जम्ने यस्तो ठाउँ। अहिले त यहाँको चाहिँ तापक्रम बढेर पनि त्यस्तो भएन भनेपछि यहाँ त घरिघरि हात झिक्न चाहिँ सकिँदैन। अन्त यहाँका चाहिँ धर्मशास्त्रीहरूले, यहाँका तान्त्रिकहरूले, ज्योतिषीहरूले अनि एउटा किस्लीको परम्परा निकाले। किस्ली भनेपछि एउटा माटोको पालामा त्यहाँ चामल राखिदियो, पैसा राखिदियो, कहिले पनि नसर्ने फुल राखिदियो, जजङ्का भनेर चाहिँ यज्ञ बोध्ने एउटा चाहिँ वस्त्र राखिदियो, एउटा फुल राखिदियो, ठ्याक्क राखिदिएपछि अहिलेको डिसमा राखेर चाहिँ आफूले जे झिकेर खान मन लाग्छ त्यो झिक्ने। घरिघरि हात चलाउनु परेन, पानी चलाउनु परेन। पूजा गर्न पर्यो त दीप कलश गणेश अलग अलग स्थापना गर्न पर्यो। तर एउटा सुकुण्ड बनाइदिएपछि एउटा धर्मशास्त्रीले यस्तो यस्तो बनाऊ भने कलाकारले बनाइदियो, गणेश दिन्छ, दियो दिन्छ, कलश दिन्छ, ठ्याक्क। यहाँको चाहिँ सभ्यता र चाहिँ संस्कृति हो। अनि यसरी विकास हुँदै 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 आयो। पछि गङ्गाको मैदानमा विकास भएका सभ्यता र संस्कृतिको पनि यहाँ चाहिँ प्रवेश पाए। अनि यहाँका चाहिँ रैथाने आएका चाहिँ एकछिनी साधना गर्ने असुरहरूको पालादेखिको सभ्यता र संस्कृति त्यो लोप हुँदै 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 गयो। र यो चाहिँ आर्य सभ्यता र संस्कृतिलाई साकार नगरिकन साध्य भएन, आफ्नो अस्तित्व कायम गर्न चाहिँ सकेन। त्यस्तो किसिमले यहाँ चाहिँ समन्वय भएको छ। अनि पछि यो चाहिँ सभ्यता र संस्कृतिको नगरको विकास हुँदै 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 आएपछि अब यहाँ चाहिँ नि तन्त्रको कुरा आउँछ। नेपाल मण्डलको संस्कृति भनेको तन्त्र प्रधान हो। त्यस कारणले तन्त्र शास्त्रको अध्ययन नभइकन, नेवारी संस्कृतिको अध्ययन नभइकन कुनै पनि व्यक्तिले नेपाली संस्कृतिको मर्म बुझ्न सक्दैन। तन्त्र शास्त्रको अध्ययन बिना, नेवारी संस्कृतिको अध्ययन बिना कुनै पनि व्यक्तिले नेपाली संस्कृतिको मर्म बुझ्न सक्दैन। किनभने यहाँको चाहिँ संस्कृति तन्त्र प्रधान छ। कतिपय तन्त्र भारतबाट पनि आएको होला, कतिपय तन्त्र यहीँ पनि विकास भएको होला, तर भारतको तन्त्रभन्दा नेपालको तन्त्र विशिष्ट छ। कसरी विशिष्ट भयो भन्दाखेरि अब चाहिँ नि ब्रह्मा विष्णु महेश्वर आदि पुरुष देवताहरूको एउटा एउटा शक्ति छ। जस्तो ब्रह्माको ब्रह्मायणी, महेश्वरको माहेश्वरी, इन्द्रको इन्द्रायणी, जस्तै ती चाहिँ शब्द मातृका 7 वटा। र बङ्गालसँग चाहिँ नेपालको सम्बन्ध छ। बङ्गालको परम्परामा नरसिंहको शक्ति नारसिंहीलाई समावेश गरेर अष्टमातृका बनाएको छ। तर नेपालमा नरसिंहको शक्ति नारसिंही होइन।
प्रत्येक पुरुषका चाहिँ नि देवता, पुरुष देवताका एउटा शक्ति छन्, ती शब्द मातृका। त्यसमध्ये समस्त देवतानां तेजो राशि समुद्भव, सबै देवताहरूको तेज राशिबाट उत्पन्न भएकी महालक्ष्मीलाई समावेश गरे हामी अष्टमातृका मानेको छ। त्यहाँले बङ्गालको तन्त्रभन्दा, भारतको तन्त्रभन्दा नेपालको तन्त्र विशिष्ट छ। उहाँ नारसिंहले मान्यो, यहाँ चाहिँ सर्वदेवतामा तेजो राशि समुद्भव, त्यसलाई मानेको छ। अनि पछिल्लो कालमा चाहिँ आएपछि अब यहाँ चाहिँ 3 सहर बसालेको छ, कान्तिपुर, भक्तपुर र ललितपुर। त्यसमा भक्तपुरलाई अब अहिले चाहिँ बस्ती बसाल्दाखेरि अस्पताल चाहियो, कलेज चाहियो, बाटोको चाहिँ सुविधा हुन पर्यो। उहिले चाहिँ देवी देवताको चाहिँ नजिकमा गएर बस्ने, बस्ती भएपछि त्यहाँ देवी देवताको चाहिँ पीठहरू स्थापना गर्ने त्यस्तो चलन थियो। र भक्तपुरलाई शङ्खाकारमा, शङ्खको आकारमा विकास गरेको छ। अनि शङ्खको आकृति दिनको लागि ठाउँ ठाउँमा अष्टमातृकाका पीठहरू स्थापना गरेको छ। अहिलेको चाहिँ नि एउटा किल्ला गाडेको जस्तो ठाउँ ठाउँमा अष्टमातृकाको पीठ स्थापना गरेर शङ्खको आकार दिएको छ। र त्यसको केन्द्रबिन्दुमा त्रिपुरा सुन्दरी स्थापना गरेको छ। अब काठमाडौँलाई चाहिँ खड्गाकारमा स्थापना गरेको छ। त्यसैले खड्गको आकृति दिनको लागि ठाउँ ठाउँमा अष्टमातृकाका पीठहरू स्थापना गरेको छ। त्यसमध्ये पचली भैरवमा वैष्णवी शक्ति छ। विष्णुको शक्ति वैष्णवी, तर चाहिँ नेपाल भाषामा त्यसलाई नै आजीमा भने, नै भनेर कसाई हो। वैष्णवी देवीलाई त कसाई नि, कसाइनीलाई पनि देवी मानेको छ। अनि कसाई भनेको सानो जात हो। कोडिनीलाई देवी मानेको छ। यहाँ चाहिँ प्रचण्ड भवन अहिलेको चाहिँ प्रहरी अस्पतालदेखि त्यो चाहिँ रानीबारी उताको रानीवन बालाजीको यो रानीबारी, त्यहाँ चाहिँ एउटा पर्प आजीमा भनिन्छ। पर्प आजीमा भने पोडिनी, पोडिनीलाई पनि हामी देवी मानेर भन्छ। कसाइनीलाई देवी मान्ने, पोडिनीलाई देवी मान्ने। अनि त्यो वैष्णवी नै आजीमा भनेको त्यो खड्गको बिँड हो भनेको छ। अनि मैपी आजीमा त्यो खड्गको चाहिँ टुप्पो हो भनेको छ। अनि सर्वशक्तिमान के हो त श्री आजीमा नारायण हिटी दरबारभित्र छ। तर नारायण हिटी दरबारभित्र बस्नेहरूले श्री आजीमाको महत्त्व बुझेन। यो त नेवारहरूले देवाली पूजा गर्ने हो भनेर उपेक्षा गर्यो। अनि श्री आजीमा महालक्ष्मीले उपेक्षा गरेको हुनाले आफै उपेक्षित, माल बाह्र चाल नपाउने, जुन ठात थलोमा आफू बसेको छ त्यहाँको चाहिँ नि स्थानीय देवता त महत्त्व बुझ्न सकेन नारायण हिटीमा बस्नेहरूले, त्यो श्री आजीमा। अनि त्यसको केन्द्रबिन्दु कान्तिश्वर महादेव। कान्तिश्वर महादेव भनेको त्यो कान्तिपुरको महादेव त्यो कहाँ छ? अहिले इन्द्रचोकमा आकाश भैरवको ठिक सामान्यपट्टि धेरै उपेक्षित रूपमा तल खाल्टोमा परिसक्यो। किनभने जमिनको स्तर माथि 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 आयो, तर तलपट्टि चाहिँ कान्तिश्वर महादेव केन्द्रबिन्दु। भक्तपुरमा त्रिपुरा सुन्दरी चाहिँ कान्तिश्वर महादेव। अनि ललितपुरलाई स्वस्तिकाकारमा विकास गरेको छ। त्यो स्वस्तिकाकार कस्तो छ त? पुल्चोकदेखि त्यागलसम्म, त्यागल चाहिँ नि लिच्छवी कालको अभिलेखमा त्यसलाई तेगगोला भनेको छ। तेगगोला अहिले त्यागल भने। पुल्चोकदेखि त्यागलसम्मको पूर्व पश्चिम बाटो। अनि कुम्बेश्वरदेखि लगनखेलसम्मको उत्तर दक्षिणको बाटो। अहिले त कति मान्छेले बाटो मासे, बाटो चापे, भूकम्प इत्यादिको कारणले गर्दाखेरि त्यसको रेखाङ्कन चाहिँ बिग्रियो। तर स्वस्तिकाकार पुल्चोकदेखि त्यागलसम्म, कुम्बेश्वरदेखि लगनखेलसम्म। अनि त्यसको क्रस पोइन्ट कहाँ हो त? त्यो मङ्गल बजार। अहिले त मङ्गल बजार भन्न थाल्यो। अहिले त मानिकगोला, मानिकगोलालाई चाहिँ मङ्गोला। अनि मङ्गलबाट चाहिँ मङ्गल भयो, मङ्गलबाट बजार, मङ्गल बजार हुन थाल्यो। मङ्गल भनेको चाहिँ पहिले त मानिकगोला, अनि मङ्गोला, अनि मङ्गल, अहिले मङ्गल बजार क्रस रोड त्यहाँ। त्यहाँ पनि मणिकेश्वर भट्टारको महादेवलाई चाहिँ केन्द्रबिन्दु मानेको छ। तर त्यहाँको चाहिँ नि मणिकेश्वर भट्टारको पनि बडो उपेक्षित छ। मान्छेले कुरा नबुझेपछि देवताले उपेक्षा गर्छ, आफै उपेक्षित हुन्छ। त्यहाँ चाहिँ मणि गणेश पनि छ, मणि केशव पनि छ, लाइनमा छ। तर सिद्धि नरसिंह मल्ल जस्तो चाहिँ विद्वानले, राजाले दरबार बनाउँदाखेरि मणिकेश्वर भट्टारकलाई पछाडि भण्डार खालमा पारिदियो, उपेक्षित बनाइदियो। होइन, मणि गणेश र मणि केशव चोक
त्यही छँदैछ मणिकेश्वर भट्टारलाई भण्डारखालमा पुर्याइदियो, त्यस्तो उपेक्षित भएको छ। अनि शङ्खको आशय के हो त? शङ्ख भनेको चाहिँ सृष्टिको प्रतीक हो। किनभने शङ्ख कहाँ पाइन्छ? थलमा पाइन्छ कि जलमा पाइन्छ? जलमा पाइन्छ। किनभने शङ्ख भनेको सृष्टिको प्रतीक। खड्ग भनेको के हो त? कर्म शक्तिको प्रतीक हो। स्वस्तिक भनेको कल्याणको प्रतीक हो। त्यो खड्गले अर्कालाई मार्ने होइन, कल्याणको लागि। अर्कालाई मार्ने कि शान्ति सुरक्षा गर्ने त्यो हतियार भनेको। अब त्यहाँ चाहिँ नि शङ्ख भनेको सृष्टिको प्रतीक, खड्ग भनेको कर्म शक्तिको प्रतीक, त्यसपछि स्वस्तिक भनेको कल्याणको प्रतीक। त्यो खड्ग भनेको अर्काको हत्याको लागि होइन, अर्काको सुरक्षाको लागि भनेको सृष्टि। खड्ग भनेको कर्म शक्ति भनेको स्थिति पालन, अनि स्वस्ति भनेको कल्याण। यस्तो किसिमले बनाएको छ। जस्तो अब यो हाम्रो अमूर्त कुरा, जस्तो अब चाहिँ नि सङ्केतबाट बुझ्नु पर्ने कुरा। अब मङ्गल बजारको चाहिँ नि सिद्धि नरसिंह मल्लको चाहिँ दरबारमा जाने भने त्यहाँ सिद्धि गणेश पनि छ। अहिले त फल के हो निवास, के हो निवास, के हो निवास भनेर लेखिरहेको छ नि। त्यहाँ चाहिँ एउटा गणेश, सिद्धि गणेश, त्यो नरसिंहको पनि मूर्ति छ त्यहाँ। उतापट्टि हनुमानको मूर्ति छ। अनि त्यसले के देखाएको? सिद्धि नरसिंह मल्ल। सिद्धि गणेशले सिद्धि, नरसिंहको मूर्तिले नरसिंह, हनुमान भनेको मल्ल, सिद्धि नरसिंह मल्ल। अहिलेको पिएचडी गरेको प्राध्यापकले जाने छ त्यो कुरो भने। त्यस्तोखेरि सिद्धि नरसिंह मल्ल, त्यहाँ सिद्धि गणेश, अनि नरसिंह उता हनुमान, त्यस्तो किसिमको अवस्था छ। त्यसपछि यो नेपाललाई तन्त्र शास्त्रले नेपाललाई पीठ भनेको छ। त्यो नेपालको मात्रै दावा होइन, भारतको तन्त्र शास्त्रले पनि नेपाललाई पीठ भनेको छ। किन नेपाल पीठ भन्यो भने हजुर अब अलिकति अब 2-3 मिनटमा सक्छु। अब त्यसमा विश्वको सबभन्दा चाहिँ नि सशक्त शक्तिपीठ योनिपीठ कहाँ छ? कामरूप कामाख्याको। अनि दोस्रो विश्वको दोस्रो नेपालको पहिलो गुहेश्वरी। त्यसमा चाहिँ नि अब काठमाडौँ भक्तपुर पाटनको मैले शङ्खाकार, खड्गाकार र स्वस्तिकाकार भने, र अष्टमातृकाहरूलाई स्थापना गरेको छ भनेर भने, र भक्तपुरको महाकाली के महाकाली, महालक्ष्मी, महासरस्वती तीनवटा शक्ति छन्। भक्तपुरको महाकाली, ललितपुरको अहिलेको पाटन अस्पतालदेखि पछाडिपट्टिको महालक्ष्मी, अनि काठमाडौँको चाहिँ नि साकोना सरस्वती भने नील सरस्वती। महाकाली, महालक्ष्मी, महासरस्वती यो त्रिशक्ति, त्यो व्यष्टि रूप, त्यसको समष्टि रूप चाहिँ नि गुह्यकाली केन्द्रबिन्दुमा रहेको छ। त्यस कारणले यस्तो किसिमको संरचना भएको हुनाले सम्पूर्ण भारतकै तन्त्र शास्त्रमा नेपाललाई पीठ भनेको छ। कसरी? शक्तिको उपासनामा अधो त्रिकोणमा हुन्छ, तलपट्टि फर्केको ट्रायङ्गल, अनि बीचमा चाहिँ नि केन्द्रबिन्दुमा वाराणसी पीठको पूजा हुन्छ, अनि अगाडिपट्टिको मोहडामा कामाख्या पीठको पूजा हुन्छ, दाहिनेपट्टि नेपाल पीठको पूजा हुन्छ, बायाँपट्टि पौण्ड र वर्धन पीठको पूजा हुन्छ। पौण्ड वर्धन पीठ भनेको बङ्गालसँग। त्यस कारणले नेपालको सभ्यता, नेपालको संस्कृति यस्तो किसिमको गरिमामय छ, र यो कुरो हामीले बुझ्न पर्यो, बुझ्न सक्न पर्यो पहिले आफूले, अनि बुझाउन सक्न पर्यो। र अब आज यति भन्दै मेरो कुरा अहिले तत्काललाई म यहाँ रोकेँ। यहाँहरूको चाहिँ जिज्ञासा केही छ भने हामी फेरि सत्सङ्ग गरौँ। हस्। धन्यवाद हाम्रो डाक्टर जगवान गुरुङ सरलाई। धेरै यो ऐतिहासिक कुराहरू, इतिहासमा भएको कुराहरू, हामीलाई थाहा नभएको कुराहरू, जुन कुरा धेरै अध्ययन गर्नु पऱ्यो थियो, उहाँले 1 घन्टाको बिचमा यति सरल हिसाबले सबै कुरा हाम्रो सामु दर्शाइदिनु भयो। फेरि पनि U3A को तर्फबाट हामी उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अब यसमा केही प्रश्न छ भने साथीहरूले प्लिज हात उठाएर छोटो आफ्नो प्रश्न राखिदिनुको लागि म अनुरोध गर्दछु। प्लिज।
जगमान गुरुङज्यूको अमृतमय बाणी र 4 गर्भित कुराले हामीले धेरै ज्ञान पायौँ। त्यसमा मेरो सानो प्रश्न छ, यसलाई विद्वान वर्गहरूले अन्यथा नलिदिनु होला, किनभने यो प्रचलित कुरै हो। त्यसकारण जति सहभागी हुनुहुन्छ उहाँहरू विद्वान वर्गै भएको हुनाले म फेरि पनि अनुरोध गर्छु, अन्यथा नलिदिनु होला। मेरो प्रश्न के छ भने पश्चिम त्रिशुलीदेखि पूर्व तामाकोसीसम्म भन्नाले ब्रह्मेश्वर, नुवाकोटको ब्रह्मेश्वरदेखि पूर्व दोलखाको भीमेश्वरसम्ममा हिन्दूको 64वटा तीर्थस्थलहरू छन् भने बौद्ध मार्गीको 24वटा तीर्थस्थलहरू छन्। त्यसमध्ये नेपाल मण्डलाको विकासको सभ्यता र संस्कृतिको विकासको क्रममा हाम्रा मठ मन्दिरहरूमा सहवासका चित्रहरू किन र कसरी अंकित भए भन्ने कुरालाई अलिकति प्रकाश पारिदिनु भएमा अझ बढी कृतज्ञ हुने थियौँ भन्ने मेरो प्रश्न। अब यो सहवास भनेको अलिकति जस्तो अब हामी लिङ्ग भन्दाखेरिमा जुनसुकै ठाउँमा पनि हामीले लाज नमानिकन भन्न सक्छौँ लिङ्ग। तर त्यो लिङ्गलाई नेपालीमा के भन्छ त्यो भन्न सक्छौँ? लिङ्गलाई सामान्यतया हामीले बुझेको हिसाबले चाहिँ लिङ्ग भनेको सङ्केत हो। होइन, मैले के भन्न खोजेको भन्दाखेरि यहाँ त्यसलाई सहवास भनेर जुन शब्द भयो, लिङ्ग भन्दाखेरि सभ्य शब्द हामी जहाँ पनि लिङ्ग भन्न सक्छौँ। तर त्यो लिङ्ग भनेको संस्कृत भाषाको शब्द, त्यो लिङ्गलाई नेपालीमा जे भनिन्छ त्यो हामीले भन्न सक्दैनौँ, लाज हुन्छ। त्यस्तै यो सन्दर्भमा सहवास भनिने शब्द प्रयोग गर्न हुँदैन। त्यसलाई कामकला त्यसको क्षमा प्राप्ति भयो, क्षमा पाउँछ, सहवास भन्न हुँदैन, त्यो कामकला। अब कामकलाको अब हामीले अहिलेको अङ्ग्रेजीहरूले इरोटिक सिन भनेर भन्न थाल्यो। किन बनाएको रे भन्दाखेरि त्यो वज्रपात हुन्छ, वज्रलाई रोक्न भनेर भन्यो। तर त्यसमा चाहिँ नि विभिन्न किसिमको आम्नायहरू, तन्त्रशास्त्रका आम्नायहरू त्यसले प्रदर्शन गरेको छ। त्यसको लागि चाहिँ मैले सम्पूर्ण कुरा अहिले व्याख्या गर्न म भ्याउँदिनँ। नेपालको तन्त्रविद होइन, वरिष्ठ तन्त्रविद पृथ्वी धनशमशेर जबराको कामकला रहस्य भन्ने एउटा किताब प्रकाशित भएको छ। त्यसमा चाहिँ नि अब नक्सालको टुँडाल त कहाँ गयो अहिले मगिएर नक्सालको टुँडालको व्याख्या गर्नुभएको छ। भक्तपुरको चाहिँ न्यातपोल देवल त्यहाँ सिद्धिलक्ष्मीको टुँडालको व्याख्या गर्नुभएको छ। भन्दाखेरि अब कुनै स्त्रीले पुरुषको लिङ्ग समातेर आफ्नो चाहिँ योनिमा प्रवेश गराएको छ, कुनै पुरुषले चाहिँ पछाडिबाट चाहिँ सम्भोग गर्न थालेको छ, कुनैमा एउटै स्त्रीमा 2 जना पुरुष जाइ लाग्छ। त्यो सबैको यसको अर्थ यो हो, यसको अर्थ यो हो, यसको अर्थ यो हो भनेर त्यहाँ भनेको छ। त्यो कुरा किन भन्दाखेरि शास्त्रलाई कसरी लुगाएर राख्ने, खाल्टो खनेर किताब गाडौँ कुहिहाल्छ, बाहिर राखौँ चोरिहाल्छ। त्यहाँ कारणले गुरु मुख्य गम्य, बाहिर हेर्दाखेरि फोहोर जस्तो तर भित्र चाहिँ त्यसको तत्त्व। त्यस कारणले चाहिँ नि ती कामकलाका दृश्यहरूबाट त्यो तन्त्रशास्त्रका विभिन्न आम्नायहरूको प्रदर्शन गरेको छ। त्यसलाई कामकला, त्यसलाई सहवास भनिँदैन, कामकला भनेर भन्छ। त्यसको लागि मैले क्षमा मागिसकेँ। यस्तै हाम्रो नेपाल मण्डलको कुरा मात्र होइन, भारतका धेरै प्रसिद्ध मन्दिरहरूमा पनि यो सभ्यताको विकास भएको छ। यस्तो जस्तै खजुरा मन्दिर विश्वभरि नै प्रसिद्ध छ। यस विषयलाई लिएर हजुरलाई मैले भनिरहनु जस्तै अघि साथीले भने चाहिँ सूर्य अगाडि बस देखाउनु जस्तै हो। तापनि मेरो किताब पढेर प्राप्त भएको ज्ञानभन्दा हजुर जस्तो एउटा अथेन्टिक व्यक्तिले भनेको कुरालाई नै बढी चाहिँ नि ज्ञानमूलक हुन्छ भन्ने धारणाले यो जस्तो अब एउटा कुरा अन्यथा नलागोस्। अहिले खजुराहोको कुरा गर्नुभयो, दक्षिण भारतको अमरावती कला खजुराहो, त्यसमा चाहिँ नि ठुल्ठुला स्तन भएका नारी मूर्तिहरू, स्तन ठुलो। किन ठुलो स्तन बनाएछ? नारी भनेको त पृथ्वी हो, भूमि हो। अनि उर्वर शक्ति, भूमिको उर्वर शक्ति देखाउनलाई ठुलो स्तन बनाए।
विकसित अवस्था देखाउनलाई ठुलो नितम्ब भएको हित नितम्ब भएको देखायो। त्यसरी ठुलो स्तन भएको चाहिँ नि उर्वर शक्तिको प्रतीक, ठुलो चाहिँ नितम्ब भएको चाहिँ नि विकासशीलको प्रतीक, यसरी व्याख्या गरेको छ। हस्त मेरो जिज्ञासा सामान्यतया मेटियो। अनि यसमा अन्यथा अर्थ नलागोस्, मैले दुई तिनचोटि दोहोऱ्याएर भने यो पनि ज्ञान लिनु जरुरी नै भएको हुनाले मैले एउटा आधिकारिक व्यक्तिबाट यो सुन्न प्रयास गरेको हुँ र साथी भाइ विद्वानहरूलाई यसबाट पढ्न गएको असुविधा सेवा गर्छु। धन्यवाद। उषा म्याडम हजुर गर्नुहोस्, उषा म्याडमले भन्नुहोस्। हजुर सर नमस्कार, जगमान सरको जय होस्। मेरो साना साना साधारण दुईटा क्वेसन छन्। अब यो तलेजु परम्परा, अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो संस्कृति ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने हुन्छ। ट्रेडिसन भनेको पहिल्यैदेखि चलेर आएको, एडाप्टेसन भनेको पछि अप्नाएको। र अब तलेजु पहिले भक्तपुरमा थियो, भक्तपुरबाट काठमाडौँ आयो, काठमाडौँबाट पाटन गयो र भक्तपुरमा कसले ल्यायो त? सिमरौनगढका अन्तिम राजा हरिसिंह देवले ल्याएको। नेपाल मण्डलको यहाँ उपत्यकाको देवता होइन। र भारतमा तलेजुको मन्दिर कहीँ पनि छैन। राजस्थानमा एक ठाउँमा छ भनेको छ, राजस्थानमा। अब अहिले चाहिँ नि यहाँ चाहिँ हरियाली, साउनमा चाहिँ हरियो चुरा लाउने, हरियो लुगा लाउने परम्परा कहाँबाट आयो? त्यो राजस्थानबाट आएको हिजो अस्ति देखाले। त्यो तलेजुको परम्परा पनि हरिसिंह देव, सिमरौनगढका अन्तिम राजा हरिसिंह देवले ल्याएको। हरिसिंह देव त चाहिँ उसको ससुराली भक्तपुर हो। सिमरौनगढ पतन भएपछि उकालोतिर लागे, ऊ यहाँ भक्तपुर आउन पाएन, बाटैमा 3 पाटन भन्ने ठाउँको मर्यो। अनि उनका श्रीमती माइतमा आश्रित हुन आए, उसैले तलेजु ल्याएको। त्यही कारणले यो चाहिँ नि पछि ल्याएको, तर हाम्रो परम्परा छ, हाम्रो परम्परा हो यो। चाहिँ एडप्टेसन। अब तन्त्रलाई किन डर लाग्दो भनेपछि तन्त्र चाहिँ डर लाग्दो होइन, यो चाहिँ नि शान्ति हो, त्यो शान्तिको कारक हो। अब यसलाई चाहिँ नि जस्तो अब हामी अघोर भन्छौँ नि, घोर भइकन पनि अघोर, घोर भइकन पनि चाहिँ नि शान्तिको प्रतीक। अब अहिले यसमा अलिकति मिसयुज भइरहेको छ। हिजो अस्ति पनि यहाँ चाहिँ कुन एउटा बालकीलाई बिचरा चाहिँ कता लाने भनेर त बलि दिन लागेको र चाहिँ बसबाट फुत्केर आयो भन्ने चाहिँ नि छ। त्यसरी चाहिँ मिसयुज भइरहेको छ। त्यो मिसयुज हो। मिसयुजको कुरो त जहाँ पनि हुन्छ, तर तन्त्र भनेको चाहिँ नि एउटा चाहिँ विज्ञान हो। वेद भनेको ज्ञान, तन्त्र भनेको विज्ञान, तन्त्र भनेको विज्ञान हो। त्यसको मिसयुज भएपछि अनि त्यहाँबाट त्यो खराब हुन्छ। जस्तो अब अहिले यहाँको मान्छे अमेरिकाको बिरामीलाई काठमाडौँमा बसेको डाक्टरले अपरेसन गर्न सक्छ, निको बनाउन सक्छ। यस्तो औषधि खाऊ भनेर भन्नुपर्छ, उसले औषधि किनेर खान्छ। तर साँच्चैको चाहिँ नि तन्त्र सिद्धि गरेको व्यक्तिले यहाँ फट भन्न साथ उहाँ बिरामी निको हुन्छ। तर त्यस्ता व्यक्ति चाहिँ छैन। अहिले हाम्रा कतिपय विद्या लोप भइसक्यो, लोपोन्मुख अवस्थामा छ। त्यो मिसयुज भएको छ, ठग प्रवृत्तिमा गयो। त्यही मिसयुज भएको छ। यो डरलाग्दो विषय होइन, यो उपकारी विषय हो, यो विज्ञान हो। मैले भने नि नेपालमा बसेर चाहिँ नै अमेरिकाको व्यक्तिलाई निको बनाउन सक्ने ताकत छ। विज्ञानलाई फेल बनाउन सक्ने ज्ञान छ यहाँ। तर आइमा चाहिँ सत छैन। सत नभएपछि चाहिँ शक्ति छैन। यसको मिसयुज भएको छ। त्यसो भएको हुनाले पनि यसको बिग्रेको यो चाहिँ नि डरलाग्दो विषय होइन, यो उपकारी विषय हो। हजुर, अब अरू कुनै साथीहरूको छ कि केही? कुन्दा म्याडम, धन्यवाद। यहाँको प्रेजेन्टेसन सुनियो, धेरै साह्रो गरिबी थियो। मेरो एउटा प्रश्न चाहिँ सर, मेरो घरमा जहिले पनि यो सेतो मच्छेन्द्रनाथलाई बत्ती बाल्नुपर्छ भन्ने कुराहरू परम्परादेखि चलिआएको हो। तर यसको महिमा के हो चाहिँ मैले बुझेको छैन सर। यसको महिमा बारे थोरै प्रकाश पारिदिनुहोस् न सर। अब यो मच्छेन्द्रनाथ भनेको शिव र बोधिसत्वको समन्वयको कुरा हो। अब यहाँ चाहिँ नि समुद्र मन्थन गरे,
देवता र दानवहरू मिलेर अनि एउटा महिला प्रकट भइन् युवती, ओहो यो त चाहिँ मैले भोग गर्ने हो, मलाई जगतको पालन गर्दाखेरि टेन्सन हुन्छ, मैले भोग गर्ने हो भने लक्ष्मी नाम गरे विष्णुले खोसेर लग्यो। त्यही बेलादेखि नेताहरूको चाहिँ हुन त मैले महिलाको अपमान गर्न खोजे होइन, देवताको पालादेखि टेन्सन फ्री गराउने भनेर महिलाले पिए राख्न थाल्यो। मतलब एउटा हात्ती निस्क्यो, अहिलेको प्राडो पजेरो जस्तो, ओहो यो त मैले चढ्ने हो भनेर देवराज इन्द्रले लैदियो, आएर आउँदा हात्ती भनेर। अनि अमृत निस्क्यो, यो त दानवहरूले त खान हुँदैन भनेर चाहिँ नि देवताहरूले खाए गर्दा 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 कालोकुटी विष निस्क्यो। मैले देवताको निन्दा गर्न खोजे होइन, पुराणमा जे भनेको छ त्यो कुरो भन्न। अनि त्यो लक्ष्मी रोज्ने चाहिँ विष्णु कता गयो, ऐरावत हात्ती रोज्ने इन्द्र कता गयो, अमृत पिउने देवताहरू कहाँ गए अनि त्यो कालोकुटी विषलाई कसले निल्ने भन्दाखेरि भगवान शिव शङ्कर भोलेनाथले नि बिखै भन्दा त्यसले शङ्करलाई भनेर बाँकी राख्छ र। पेटमा लैजाउँ आफू खत्तम, बाहिर ओकालौँ जगत खत्तम, निल्नु नओकल्नु भन्ने छ नि। अनि घाँटीमा राख्यो नीलकण्ठ। त्यहाँदेखि जगतको उद्धार गर्ने, दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने, यो शिवको आदर्श हो। त्यस्तै बुद्धको बोधिसत्वको आदर्श के हो त? यत् किञ्चित जगत दुःखम तत् सर्वमयि पच्यताम बोधिसत्व शुभै सर्वैर जगत सुखितम अस्तु छ। जगतको जे जति दुःखहरू छन् त्यो मैले पचाउन सकूँ, दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने मेरो बोधिचर्याबाट जगत सुखी होस्। बोधिसत्वको आदर्श पनि त्यही हो। त्यहाँदेखि मसिन्द्रनाथलाई बौद्धहरू करुणामय पदमा पानी बोधिसत्व भनेर भन्छन्, शैवहरू चाहिँ शिवको अवतार हो भनेर भन्छन्। त्यहाँ शिव बुद्ध समन्वय छ। त्यस कारणले पनि अब अहिले भगवान शाक्य मुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेको अहिले 2500 वर्ष पुग्यो र अबको चाहिँ 1500 वर्षपछि भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गरेको 4000 वर्षपछि भविष्यको बुद्ध मैत्रेय बुद्धले अवतार लिन्छ भन्ने छ मान्यता। त्यो बीचको लोकको पालन गर्ने दायित्व पद्मपाणि बोधिसत्वलाई दिएको छ। पद्मपाणि बोधिसत्व भनेको रातो मसिन्द्रनाथ, सेतो मसिन्द्रनाथ यिनै हुन्। त्यस कारणले चाहिँ मसिन्द्रनाथलाई चाहिँ बत्ती बाल्यो भने, उपासना गर्यो भने छोरा नजन्मे छोरा जन्मन्छ, धन सम्पत्ति छैन भने धन सम्पत्ति हुन्छ, र कुनै अगति पर्यो वायु भयो भनेदेखि त्यसको मुक्त हुन्छ भन्ने अब चाहिँ मसिन्द्रनाथको शिव र चाहिँ बुद्धको एकाकार छ त्यहाँ। त्यस कारणले पनि मसिन्द्रनाथलाई बत्ती बाल्नुपर्छ, उपासना गर्नुपर्छ भनेको चाहिँ त्यो। हजुर अब अरू हजुर यो एउटा यहाँ च्याटमा आएको छ, हाम्रो कस्तुरी श्रेष्ठजीले चाहिँ नि यो रातो मच्छेन्द्रनाथसँग चाहिँ नि जोडेर भन्नुभएको छ, यो रातो मच्छेन्द्रनाथको चाहिँ नि पौराणिक तथ्य के होला, कृपया छोटकरीमा सुन्न पाए हुन्थ्यो भनेर जिज्ञासा राख्नु भएको छ। अब रातो मच्छेन्द्रनाथको कथा पनि मैले अघि नै भने, अब बौद्धहरू पद्मपाणि बोधिसत्व भन्छन्, शैवहरू चाहिँ यसलाई मच्छेन्द्रनाथ शिवको अवतार भनेर भनेको छ। र चाहिँ कथा कामरूप कामाख्याबाट चाहिँ ल्याएको, कामरूप कामाख्या भनेको आसामबाट, त्यसमा चाहिँ नि भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका बन्धुदत्त वज्राचार्य, ललितपुरको ललित ज्यापु, तीनजनाले उहाँबाट लिएर आए। मान्छेले बोकेर ल्याएको होइन, उहाँ गए भेट भयो। अब मलाई जान दिँदैनन् यिनीहरूले, मलाई आह्वान गर म वहीँ आउँछु भनेर भने। अनि आह्वान गरेर यहाँ राखेको। अहिलेको रातो मच्छेन्द्रनाथको भित्रपट्टि कलश छ, कलश भमरको रूपमा त्यहाँ आएको छ। अनि त्यहाँ सुन्दाखेरि हुनु भमर जस्तो कराउँछ भन्ने पनि मान्यता छ। सुन्न त कसले सुनेर, त्यस्तो मान्यता छ। अनि यहाँ ल्याएपछि सहकाल भयो, सहकालका देवता। अब रातो मच्छेन्द्रनाथ किन रातो भयो, किन त्यहाँको सेतो भयो त भन्दाखेरि वज्रयानी बौद्ध धर्ममा चाहिँ 5वटा कुल छ। जस्तो वज्र कुलको वर्ण नीलो, रत्न कुलको वर्ण पहेँलो, पद्म कुलको वर्ण रातो, कर्म कुलको वर्ण हरियो, अनि बुद्ध कुलको वर्ण सेतो हुन्छ। अब त्यसमा पद्मपाणि बोधिसत्व भनेको पद्म कुलको बोधिसत्व, त्यही कारणले उता रातो भयो। अब यो चाहिँ बुद्ध कुलको भयो भैरोचन, भैरोचनको प्रतीक कस्तो हुन्छ, सेतो हुन्छ।
यो चाहिँ नि तथागत कुलको भएको हुनाले त्यसलाई सेतो बनाए। अनि यहाँ पनि कोही मसेन्द्रनाथ भने, कोही पद्मपानी बोधिसत्व भने, कोही बिरञ्ची नारायण पनि भन्छ। बिरञ्ची नारायण भन्दा भगवान सूर्य। अब त्यहाँ पनि अब भरे त्यहाँको पुजारी शाक्य हुन्छ, यज्ञ गर्न पर्यो आचार्य त वज्राचार्यले गर्छ, सायद हेर्न पर्यो जोशीले सायद हेर्छ। फेरि रथ यात्रा गर्दाखेरिमा जामा लगाएका फेटा लगाएका चाहिँ यहाँ पुरानो चण्डीका राजोपाध्यायहरू बसेर चाहिँ नि सेसे गर्न पर्छ। ब्राह्मण पनि त्यहाँ चाहियो। अक्षय तृतीयाको दिनमा त गोदान गर्छ ब्राह्मणलाई। वैशाख महिनामा एकपटक चाहिँ नि एक आवृत्ति रुद्री पाठ गरेर सुनाउनु पर्छ। अनि त्यो बुद्धत्व शिवत्व बोधिसत्व यो नेपाल मण्डलमा चाहिँ नि नेपाल मण्डलमा शिव अहिले त हिन्दू भन्न थाले। उहिले त शिवमार्गी बुद्ध मार्गी भन्थे। शिवमार्गी र बुद्ध मार्गी भेद छैन यहाँ। र अब नेपाल महात्म्य भन्ने चाहिँ म चाहिँ के लेख्छु त भन्दाखेरि पार्वतीको आज्ञाबाट सौराष्ट्र देशबाट आएका कारुणिक बुद्धले शिव धर्ममा लागेर मणिमती र बागमतीको दोभान भनेको शङ्खमूलमा कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे भनेको छ। बुद्धले शिवलिङ्ग स्थापना गरे कसको आज्ञाले? पार्वतीको आज्ञाले। भन्दाखेरि बुद्ध र शैव मत र बौद्ध मतलाई तन्त्रले चाहिँ समन्वय गराएको। पार्वती भनेको तन्त्र। अब काठमाडौँको वरिपरि चाहिँ 8वटा महादेव छन् डाँडामा। त्यसले शैवहरूले चाहिँ महादेव भन्छ, बौद्धहरूले अष्टवैतराग बोधिसत्व भनेर भन्छ। जस्तो अब एउटा उदाहरण फर्बिङमा गोपालेश्वर महादेव छ, शिवलिङ्ग भनेर ढुङ्गो, त्यसलाई भगवान कृष्णले स्थापना गरेको, त्यसले गोपालेश्वर भनेर भन्ने। किन भन्दाखेरि अब त्यहाँ कच्छपाल गिरीको चाहिँ बाणासुरको छोरा महेन्द्र दमनले बनाएको बाँध त कृष्णले भत्काए नि त। तर यतापट्टि मञ्जुश्रीले डाँडो काट्यो भने बौद्धहरूले त्यसलाई मञ्जुश्री भन्दैछ। त्यही एउटा ढुङ्गो। त्यसलाई शैवहरूले गोपालेश्वर, बौद्धहरूले मञ्जुश्री। यस्तो किसिमको समन्वय छ यहाँ। त्यो समन्वयको प्रतीक नेपालका चाहिँ 4वटा करुणामय। र अब अहिले भगवान शाक्यमुनि बुद्धको महापरिनिर्वाण पछि र भविष्यका बुद्ध मैत्रेयको अवतार लिनुभन्दा बिचको अवस्थाको लोक पालन गर्ने दायित्व पद्मपानी बोधिसत्वलाई दिएको छ। अनि उसले जगन्नाथ पनि भन्छ, लोकनाथ पनि भनेको छ, करुणामय पनि भनेको छ। यो जगत संसारलाई चाहिँ षड प्राणीलाई करुणाको दृष्टिले हेर्ने हुनाले आर्यावलोकितेश्वर भनेको छ। र यसको महत्त्व यो। अब यहाँनिर एउटा कुरो छ, मैले कसैलाई पिच गर्नलाई भने होइन। देवता त ल्यायो, राजा बसेको ठाउँमा लाने कि, राजा बसेको ठाउँमा लाने कि, अथवा गुवाजु बसेको ठाउँमा लाने कि, जाबु बसेको ठाउँमा राख्ने कि, कहाँ लाने देवता? खिचा थानी पुग्यो। अब त्यहाँको एउटा थकालीले निर्णय गर्ने, थकालीले निर्णय गर्ने। सभा कहाँ बस्ने त? अहिले जहाँ नरिवल खसाल छ, रातो मसिना थती टोल, त्यहाँ बसेर निर्णय गर्ने भनेपछि ज्याबु त बाठो रहेछ। भारी बोक्ने मात्रै होइन, सगुन लहर गर्छ दही कतारम। ज्यापुले लौ सगुन भनेर थकालीलाई दही खायो। तलपट्टि त नुन राखेर लगेको रहेछ, माथि दही। दही खाँदै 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 त नुनिलो आयो। ओहो, नुन खायो। नुन खाए सोच चिताउनु परेन? ज्यापुको नुन मैले खाएँ, यसको पक्षमा निर्णय गर्न पर्यो। तर यो अधर्म हो, मैले अधर्म गरेँ, पक्ष हिसाब गरेँ। नुनको सोझो पनि चिताउनु पर्यो, अनि चाहिँ नि अधर्म पनि गर्न पर्यो। म निर्णय दिन्छु। तर यहाँ काठको ओखल हुन्छ नि, काठमाडौँमा नेवारहरूको 7वटा चाहिँ ओखल माथि राख, त्यहाँ माथि बसेर चाहिँ नि म निर्णय दिन्छु भनेपछि अहिले रातो मसिनाथ पाटनमा राख्नुपर्छ भन्ने निर्णय पनि दियो। त्यो भाषिएर मर्यो। त्यसो त्यही भएर चाहिँ अब यो जात्रा गर्न सकेन पाटनले भने भक्तपुरले तानेर लान्छ भन्ने चाहिँ नि अतिको कोरोना पनि जबरजस्ती तानेन, त्यो मान्यता छ। अनि त्यसरी पाटनमा बस्यो। यसो कथा यो हो। हजुर, हाम्रो विमल कुमार भट्टराई सरले एउटा चाहिँ नि यहाँ प्रश्न च्याटमा राख्नु भएको छ सर। यो हाम्रो चाहिँ नि इतिहासमा चाहिँ नि एउटा कालखण्डलाई चाहिँ नि अन्धकारमय युग पनि भनेर भनिने सुनिएको छ, सिक्ने भनी होला भन्ने छ। त्यसपछि 1-2वटा प्रश्न लिउँ, ढिलो हुन्छ। अरू हाम्रो दिव्य अधिकारी सरसँग एउटा क्वेसन,
र दामोदर सरको एउटा क्वेसन छ, सरले क्वेसन गरून्, एकैचोटि नै हाम्रो उपकूलज्यूले यसलाई चाहिँ समाधान गर्नुहुन्छ होला। अब यो अन्धकार युग किन भन्यो भन्दाखेरि किन त्यसको सामग्री नपाएको हुनाले अब लिच्छवी कालको पनि सामग्री आयो, त्यसपछि मध्यकालदेखि जयस्थिति मल्लको पालादेखिको पनि सामग्री आयो, त्यसको बीचको अवस्था हो के सामग्री नपाएको हुनाले अब इतिहासकारले एउटाले अन्धकार युग भनेर लेखिदिए। वास्तवमा त्यो अन्धकार युग होइन, किनभने इतिहास खोजेकै छैन। इतिहास खोज्न पर्यो नि त, इतिहास खोजेर चाहिँ अन्धकारलाई उज्यालो बनाउनु पर्यो। सामग्री नपाएको हुनाले अब अन्धकार भनेर भनिदिएको, तर अन्धकार युग होइन, त्यसको पनि इतिहास छ। हजुर, ल अरूको भन्नुहोस्। हजुर दामोदर सर, हजुरको अनम्युट गर्नु त। नमस्कार। जगमान सरले बृहत रूपमा हामीलाई धेरै कुराहरू बताइदिनु हो। हामी अनभिज्ञ थियौँ, हुन त उहाँको मैले धेरैचोटि सुनेको पनि थियो। मेरो एउटा सानो प्रश्न, यो अलिकति अध्यात्मसँग पनि जोडिएको छ र काठमाडौँ भ्याली भनिसकेपछि चाहिँ नि यो अध्यात्मको केन्द्र पनि हो भनेर मैले चाहिँ नि बुझ्दछु। अब भक्तपुरमा महालक्ष्मीको, पाटनमा के अरे भक्तपुरमा भगवती अथवा महालक्ष्मीको, काठमाडौँमा चाहिँ नि सरस्वतीको स्थापना भयो भनेदेखि यो तीनटै शक्तिहरू दुर्गा अथवा भगवती, महालक्ष्मी र महासरस्वतीको कम्बाइन्ड रूप जुन हामी चाहिँ नि शक्तिको रूपमा लिन्छौँ, त्यसको स्थापना कहीँ भएको छ। त्रिगुणीयको चाहिँ नि चौथो स्थिति जुन हामी तुरीय अवस्था भन्दछौँ, त्यो तुरीय अवस्थालाई रिप्रेजेन्ट गर्ने चाहिँ नि कुनै मूर्ति वा चाहिँ नि त्यसको रिप्रेजेन्टेटिभ रूपमा कुनै स्थानमा चाहिँ नि काठमाडौँमा स्थापना भएको छ कि भनेर मैले जान्न चाहेको। किन हजुर त संस्कृत मात्रै होइन, इभन अध्यात्म पनि खरो चाहिँ नि अध्ययन गरेर त्यो विद्या आर्जन गरिसक्नु भएको मानिस भएको हुनाले मैले यो सोध्न चाहेको। अघि मैले अलिकति राम्रोसँग प्रश्न गर्न सकिनँ कि किनभने यो तन्त्रमा चाहिँ नि व्यष्टि र समष्टि भन्ने, व्यष्टि समष्टि, जस्तो व्यष्टि र समष्टि बुझेँ मैले। व्यष्टि समष्टि, अब यसमा चाहिँ नि व्यष्टि भनेको भक्तपुरको महाकाली, ललितपुरको महालक्ष्मी, काठमाडौँको सापन्ना सरस्वती, त्यो व्यष्टि हो। समष्टि चाहिँ नि गुहेकाली, गुहेश्वरी, त्यो समष्टि। किनभने त्यो त्रिकोणको बीचमा केन्द्रवर्ती भएर रहेको छ गुहेश्वरी, त्यो समष्टि हो। आद्य शक्ति महालक्ष्मी गुहेश्वरी, त्यो समष्टि हो, त्यो पनि महालक्ष्मी नै हो, त्यो आद्य शक्ति हो। आद्य शक्तिको व्यष्टि रूप महाकाली, महालक्ष्मी, महासरस्वती, यी त्रिशक्ति, त्यसको चाहिँ समष्टि रूप गुहेश्वरी। लामो नगरी भन्न खोजेको, मञ्जुश्री काठमाडौँमा आएर उनले त्यो बेलामा त्यो चोभारमा काटे भनेको समय, यो हाम्रो यो इतिहासले चाहिँ कहिलेको समयलाई बताउँछ भनेर मैले जिज्ञासा राख्न खोजेँ हजुरलाई। मैले अघि नै पनि भने, अब मञ्जुश्री आए भन्ने हाम्रो मान्यता, तर मञ्जुश्री आए कि आएन, मञ्जुश्री आए कि आएन भन्दाखेरि, तर उत्तरतिरबाट मान्छे आएको रहेछ यहाँ। कृष्ण आए भन्छन्, कृष्ण आए कि आएन, तर दक्षिणबाट पनि मान्छे आएको रहेछ। अनि यहाँको ठाउँ देखे, चोभारको गल्छीबाट चाहिँ बागमती गएको देखेपछि एउटा पुराण लेख्ने भने त एउटा साहित्यकार न हो, त्यो साहित्यकारले लेखिदियो। एउटा बुद्धिस्ट साहित्यकारले चाहिँ बौद्ध पाराले लेखिदियो, शैव साहित्यकारले शैव हिसाबले चाहिँ लेखिदियो। र अब यहाँले जुन कुरा भन्नुभएको छ, टोनी हेगनले पनि यहाँ पहिले पोखरी थियो भनेर टोनी हेगनले पनि भनेको छ। अनि कुनै जापानी भूगर्भ शास्त्रीहरूले पनि यहाँले भनेको जस्तै 10,000 वर्षदेखि चाहिँ अगाडिदेखि यहाँको चाहिँ जल तल गयो भनेर भनेको छ। भन्दाखेरि गल्छी त चोभारको गल्छी मात्रै होइन नि, चोभारको गल्छी भन्दा चाहिँ पहिले माथि गोकर्णेश्वर महादेवमा छ गल्छी, त्यहाँ जानुहोस् त, त्यहाँ पनि त्यस्तै गल्छी छ। अनि त्यहाँ त सानो थियो पोखरी, त्यो गल्छीलाई काटेर तल आयो।
अनि बागमती मैले अघि नै भने बागमती र विष्णुमती त चाहिँ यहाँ उसमा इन्द्रचोकको दोभानमा त्यहाँ थियो भन्ने छ। तल तल खोला भासिँदै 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 आयो। अनि अर्को गल्छी कहाँ थियो त? अर्को गल्छी त गुहेश्वरीदेखि तल अहिलेको चाहिँ सूर्यघाटमा थियो गल्छी। माथि चाहिँ गोकर्णेश्वरको गल्छी, त्यो पाग फुटालेर चाहिँ आयो बागमती। सूर्यघाटको चाहिँ नि गल्छी गौरी कुण्ड गौरी घाटको गल्छी, गौरी घाटको चाहिँ गल्छी त्यो काटेर चाहिँ आयो। अनि चोबारको गल्छी, चोबारको गल्छी त देखिए कटुवाल दहको गल्छी, किनभने यहाँ हराएको मान्छे चाहिँ कटुवाल दहमा खोजे पाइन्छ। कटुवाल दहको गल्छी, त्यो गल्छी पार गर्दै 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 चाहिँ गएको छ नि त बागमतीले त। त्यसलाई चाहिँ एउटा चाहिँ पण्डितले, बुद्धिस्ट पण्डितले बौद्ध अनुसारले व्याख्या गरिदियो। अब चाहिँ नि एउटा शैव पण्डितले शैव अनुसारले व्याख्या गरिदियो। त्यो हाम्रो चाहिँ मान्यता हो। तर मैले अघि नै भने कि त्यो मञ्जुश्री आगे आएन, कृष्ण आगे आएन, तर तलबाट पनि आयो, माथिबाट पनि आयो। तर यहाँको चाहिँ कुरो अहिले चाहिँ यो अध्यात्मको कुरा मात्रै, पुराणको कुरा मात्रै नगरी विद्या विज्ञान सम्मत हुन पर्यो। तर यहाँ चाहिँ भूगर्भको विद्यार्थी भएपछि अझै तपाईँले राम्रोसँग सर्वे गर्नुहोस्। गोकर्णेश्वरको गल्छी काटेर आयो, त्यसपछि पानी त गौरी घाटमा आएर ठेलियो। गौरी घाटको गल्छी काटेर आयो, त्यहाँदेखि गल्छी काटेर आयो। चोबारको गल्छी ठुलो, चोबारको गल्छी काटेपछि अनि कटुवाल दहाको गल्छी अलि सानो, त्यसपछि अविरल रूपमा चाहिँ बागमती बगेर गइन्। त्यही हो, त्यसलाई चाहिँ साहित्यकारहरूले आफ्नो आफ्नो ढङ्गले कथा बनाइदिए, हामी त्यसलाई हो भन्छौँ। त्यही कारणले मान्यता र विज्ञानमा चाहिँ ट्याली हुनुपर्छ। तर यहाँ पोखरी रहेछ, त्यो पोखरीको चाहिँ जल कहिले चाहिँ नि अब गयो। अहिलेको टोनी हेगेन आदिले पनि यो चाहिँ पोखरी भनेको छ, यहाँले पनि 10,000 वर्ष भन्नुभयो। अहिले चाहिँ जापानी भूगर्भ शास्त्रीहरूले पनि 10,000 वर्षदेखि यो चाहिँ खोलिएर गएको हो, मानव बस्ती बस्न थाल्यो यहाँ भनेर उनीहरूले पनि त्यही भन्छ। सानो प्रश्न हजुर, यो हजुरको जुन प्रस्तुतिमा र अरू किताबमा पनि त्यही कुरा छ। यो सभ्यताको सिलसिलामा हामीले यो लिङ्ग र योनिलाई पूजा गर्ने चलन सुरु भयो। अनि फेरि एकातिर आएर फेरि यो अहिलेको जमानामा अहिलेसम्म पनि तिनी के छ त भने यो के भन्छ सेक्स सम्बन्धी तिनी के भन्छ परिवारमा अथवा तिनी आफ्नो इभन साथीभाइमा पनि के भन्छ यो खुलेआम कुरा गर्न बन्ने किसिमको पनि छ। अब यो चाहिँ के भन्छ यता सभ्यतामा चाहिँ पूजा गर्ने, यता चाहिँ आजसम्म पनि बन्देजको कुरा छ। यसलाई यसो हुनको कारण चाहिँ के हो रहेछ, अलिकति प्रस्ताव पारिदिनु हजुर। अब यसमा यो पृथ्वी अथवा यो जगतको सृष्टि कसरी भयो भन्दाखेरि प्रकृति पुरुषात्मकम जगत भनेको छ। जगतको सृष्टि, यो जगत कस्तो छ त? प्रकृति पुरुषात्मकम जगत। देवी अथर्व शीर्षमा प्रकृति पुरुषात्मकम जगत भनेको। प्रकृति भनेको स्त्री तत्व, पुरुष भनेको पुरुष तत्व। जस्तो अब यो पुम धारा भनेको पुरुष धारा र स्त्री धारा अविरल रूपमा बगेर आएको थियो भन्छ। अब त्यसलाई अहिलेको आधुनिक विज्ञानले के भनेर इलेक्ट्रोन प्रोटोन न्युट्रन, इलेक्ट्रोन प्रोटोन न्युट्रन। इलेक्ट्रोन भनेको त्यो नेगेसन हो, नेगेसन भनेको नेगेटिभ हो, नेगेटिभ भनेको स्त्री तत्व हो। प्रोटोन भनेको चाहिँ नि त्यो पोजिसन हो, पोजिसन भनेको पोजिटिभ हो, पोजिटिभ भनेको त्यो पुरुष तत्व हो, पुम तत्व पुरुष तत्व हो। न्युट्रन भनेको चाहिँ नि त्यो बीचको मध्यस्थ। अहिलेको विज्ञानले इलेक्ट्रोन प्रोटोनको चाहिँ नि घर्षण मोसनबाट अनि जगतको सृष्टि भएको छ भने, अनि मध्यस्थ त चाहियो नि। न्युट्रन भनेको मध्यस्थ भन्ने। अहिले यतापट्टि योग विज्ञानले के भन्छ, इडा पिङ्गला सुषुम्ना। इडा भनेको चन्द्र नाडी, चन्द्र नाडी भनेको त्यो नेगेसन हो। पिङ्गला नाडी भनेको सूर्य नाडी हो, सूर्य नाडी भनेको चाहिँ पुम तत्व हो। इडा भनेको चाहिँ पिङ्गला भनेको स्त्री तत्व हो, सुषुम्ना भनेको मध्यस्थ हो, अग्नि तत्व हो भनेर भनेको छ। अब ती कुराहरूलाई सम्झाउनको लागि
अब लिङ्ग पूजा र योनि पूजाको त्यो प्रतीक, किनभने लिङ्ग भनेको पुरुषको चिन्ह हो, योनि भनेको महिलाको चिन्ह हो, स्त्रीको चिन्ह हो, योनि भनेको प्रजननको प्रतीक हो। त्यसपछि फेरि अर्को के भनेको छ त भन्दाखेरि तन माता पृथ्वी तन पिता देव। पृथ्वी भनेको माता हो, देव भनेको आकाश भनेको चाहिँ पिता हो, अनि धरतीले थापेर आकाशले छोपेर सृष्टि हुन्छ भनेको छ। यी यावत कुराहरूलाई चाहिँ नै देखाउनलाई लिङ्ग र योनिको प्रतीक बनाएर यो चाहिँ बडो प्रिमेटिभ खालको हो, त्यो प्रिमेटिभ फिलोसफी हो यो। जस्तो अब अहिले कुरा गर्दा गर्दा कुरो अर्कैमा गयो। अहिले रजनीशले के भन्छ, सम्भोग से समाधि तक भन्ने किताब लेखेको छैन रजनीशले? सम्भोग से समाधि तक भनेर चाहिँ के लेखेको थियो? ओहो रजनीशमा त सेक्स फ्री हुन्छ अरे भने मार गए मान्छे, तर उसले त्यसो भनेको होइन। र अब परमानन्द, सच्चिदानन्द, ब्रह्मानन्द, आत्मानन्द, आनन्द कस्तो छ? ऊ त बौद्धमा निर्वाण भनेको छ। निर्वाण भनेको के हो? निर्माणको अवस्था कस्तो हुन्छ? त्यो भाव पनि होइन, अभाव पनि होइन। भाव भनेको एक्जिस्टेन्स, अभाव भनेको नन एक्जिस्टेन्स। भाव अभाव विनिर्मुक्त अवस्थाको निर्माण शून्य अवस्था भनेको छ। अनि त्यो शून्य अवस्था निर्माणको आनन्द कस्तो हो? सच्चिदानन्द भनेको के हो? ब्रह्मानन्द भनेको के हो? त्यसको उपमा दिने चाहिँ कुरो यो संसारमा केही पनि छैन। तर जब स्त्री र पुरुषको सम्भोग हुन्छ, त्यसको तुरीय अवस्था होला, उसको चाहिँ 5 मिनटको घर्षण होला, 15 मिनटको घर्षण होला, बलिया जवानको त चाहिँ 20 मिनट 25 मिनटको पनि घर्षण होला। तर तुरीय अवस्था जति 5 मिनट 15 मिनट 20 मिनटको घर्षण भयो भने त्यो वीर्यपातको अवस्था 11 सेकेन्ड। त्यो 11 सेकेन्डको अवस्थामा स्त्रीले पनि आफूलाई बिर्सन्छ, पुरुषले पनि आफूलाई बिर्सन्छ। तर पुरुषले त्यो आफ्नो पार्टनरलाई मिट हुने खालले सम्भोग गर्नुपर्छ। उसको वीर्यपात भइसक्यो, स्त्रीलाई भएको छैन भने त्यो राम्रो हुँदैन। त्यही कारणले म्युचुअल अन्डरस्ट्यान्डिङ, उसको साइकोलोजी विचार गरेर चाहिँ सम्भोग गर्नुपर्छ पुरुषले। त्यो बेलामा चाहिँ नि जुन 11 सेकेन्डको अवस्थामा जुन आनन्द हुन्छ, सच्चिदानन्द भनेको त्यही हो, ब्रह्मानन्द भनेको त्यही हो, परमानन्द भनेको त्यही हो। त्यसका तर यो चाहिँ नि क्षणिक हो, त्यो चाहिँ चिरस्थायी हो। भन्दाखेरि योग साधना गर्दाखेरिमा आफ्नो मुद्रा चाहिन्छ। मुद्रा भनेको स्त्री चाहिन्छ। त्यही कारणले पहिले चाहिँ सम्भोग गरायो, हेर परमानन्दको चाहिँ अवस्था यस्तो हुन्छ भनेर वीर्यपात गराएर सम्भोग गराएपछि अनि चाहिँ त्यो नमुना देखाएपछि उ त योग साधनामा लाग्ने। तर अब हामी योग साधनाको नाममा मुद्रा भनेको स्त्री राखेका छौँ, त्यसैमा चाहिँ लटपटिएका छ। त्यही कारणले अब यो चाहिँ नि लिङ्ग र योनिको त्यो बडो वैज्ञानिक छ र चाहिँ नि सच्चिदानन्दको उपमा दिने कुरो अरू चाहिँ नि त्यो तुच्छ त्यो कुरामा छ। यो जस्तो हुन्छ है भनेर उता योग साधनामा योगमा चाहिँ मुद्रा चाहिन्छ। मुद्रा भनेको स्त्री हो। त्यही कारणले यी सबै तन्त्रका कुराहरू हुन्। तर यसमा विकृति आयो। लिङ्ग र चाहिँ योनि पूजा पनि एउटा प्रिमिटिभ कल्चर, प्रिमिटिभ चाहिँ फिलोसफी हो मानव सभ्यताको। सुषमा म्याडम हजुरको प्रश्न राख्नुहोस्। सुषमा म्याडम हजुर। नमस्ते सबैजनालाई। म सुषमा खत्री रञ्जित। यहाँ समयको पनि अभाव छ, म छोटो यहाँ क्वेसन राखिहाल्छु। यो काठमाडौँ उपत्यकामा चाहिँ समय समयमा भूकम्प, यो प्राकृतिक प्रकोपहरूले चाहिँ आइरहँदा पनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि ओहो हाम्रो चाहिँ दैवी शक्तिले चाहिँ बचायो, के यो दैवी शक्तिले बचाएको हो कि होइन त भन्ने कुरा चाहिँ म जिज्ञासा चाहिँ एउटा क्वेसन चाहिँ सरलाई राख्छु। अब दैवी शक्तिले त अब के बचाउँथ्यो? भगवानको अनुग्रह भयो भने बचाउला पनि। जस्तो पनौती, हामी पनौती भन्छौँ। पनौतीले संस्कृतमा के भन्छ? अस्म नगर। अस्म भनेको ढुङ्गाको नगर। त्यहाँ त एक हात खस्रे कि ढुङ्गा आइहाल्छ। ढुङ्गाको चप्लिटी माथि चाहिँ त्यहाँ कहिले पनि भूकम्प आउँदैन। त्यसको प्राकृतिक बनावटै त्यो छ। त्यस कारणले अब चाहिँ दैवी शक्तिले ढाँडेर राख्ने हो भने 72 सालमा चाहिँ तहस मठ मन्दिरहरू अहिलेसम्म बनाउन सकेको चाहिँ छैन। त्यस कारणले दैवको पनि अनुग्रह भयो भने केही कुरा होला, तर सबै कुरा दैवको भर पर्न हुँदैन। त्यसमा चाहिँ नि यहाँको भूगोलले पनि केही
गराउँछ। तर दैवी शक्ति नभएको चाहिँ होइन, दैवी शक्ति हुन्छ, तान्त्रिक शक्ति पनि हुन्छ, नभएको होइन। अब एउटा सानो कुरा भनेर म चाहिँ आफ्नो कुरो टुङ्ग्याउँछु। त्यो तन्त्र भनेको डरलाग्दो विषय अघि एउटा बहिनीले सोध्नुभयो जस्तो रणबहादुर शाहको पालामा नेपाल र भोट चिनको युद्ध भयो। चीनका बादशाहका चाहिँ ज्वाइँ उजिर टुन्थाङ विशाल तिब्बती सेना र चिनिया सेना लिएर अहिलेको चाहिँ रसुवाको बाटो, रसुवा सुनामी, मानव सुनामी जस्तो आएर बेत्रावतीमा आएर चाहिँ थन्क्यो। हुन त अब चिनिया सेना घरबाट निस्केको धेरै भएको थियो, रसद पानीको व्यवस्था थिएन, बस्ने ठाउँको व्यवस्था थिएन, कति चाहिँ बिरामी भयो, कति बाटोमा मरे, खान पाएन, क्लाइमेट मिलेन भने बेत्रावतीबाट काठमाडौँ कति छ? एक बिहानको धर्म, किनभने सेना त दौडेर हिँड्छ, एक बिहानमा यहाँ आइपुग्छ। त्यस्तो आपत पर्यो, के गर्ने भन्दाखेरि नेपालीले नुवाकोटको भैरवीलाई सुनको ढोका चढाउँछु, यो लडाइँ जित्देऊ भन्यो। अनि अब हनुमान ढोकामा गद्दी बैठकदेखि अलिकति माथि गएपछि त्यो शिव पार्वतीको मन्दिर भनेर भन्छन्, तर त्यो शिव पार्वतीको भन्न हुँदैन। भन्ने हो भने उमा महेश्वर, किनभने सम्पूर्ण ज्योतिष शास्त्र तन्त्र शास्त्र उमा महेश्वर सम्वादे भन्दा उमा महेश्वर भनेको त्यही हो, महादेव पार्वती भने त्यही हो, तर टेक्निकल वर्ड उमा महेश्वर सम्वादे। त्यो उमा महेश्वरको मन्दिर पनि होइन, त्यो योगिनीको मन्दिर हो। योगिनी भन्दा पनि खड्ग योगिनी वज्र योगिनी होइन, ज्योतिष शास्त्रको 9वटा योगिनी, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कटा विकटा, त्यसको साधना गरेको छ। त्यहाँ उहाँ सुनको ढोका चढाउँछु भन्यो, यहाँ योगिनीको साधना गरेको छ, प्रयोग गरेको छ। त्यसको असर के परे त? उजिरे टुन्थाङले अनि ल अब हाम्रो सेनालाई मार्च भन्यो, अट्याकमा जाऊ भन्यो। आए, तर त्यहाँ पुलमा आउन साथ झ्याप्प सबै चाहिँ नदीमा हाम फालेर चाहिँ देह त्याग गरे भनेपछि ल बर्बाद भयो, रिटायर भनेर भने ल उसो सन्धि गर्न पर्यो। अनि सन्धि गरे, नेपाल र चाहिँ नि भोट चिनको युद्धको सन्धि भएको छ। त्यो किन भन्दाखेरि बेत्रावतीमा आइसकेको विशाल चिनिया र तिब्बती सेनाले नेपालमा काठमाडौँमा आएपछि जति पनि लुटेर खान पाइन्छ त्यसले जित्या भएदेखि जित्दै हुन्थ्यो। किन आएन त यहाँ? ती सेनाले किन चाहिँ अट्याक भन्दाखेरि, मार्च भन्दाखेरि हिँड्छ, बसे गर्दैन। तर साँगु भन्न पर्यो, साँगुको बिचमा आएपछि फलामा हाम फालेर चाहिँ देह त्याग गरे, लो बर्बाद भयो, मैले मारिदियो भने के हुन्छ लो रिटायर, ल फर्क, सन्धिको कुरा भएको भने तन्त्रले चाहिँ यस्तो किसिमको असर पार्छ। र विद्याले भगवानको कृपा नभइकन नहुने त होइन, तर सबै भगवानको भर पर्ने मान्छे चाहिँ बिथली नै। हाम्रो यहाँको चाहिँ नि अब घर बनाउँदाखेरि कस्तो घर बनाउने त? अहिले त यो के अरे पिलर सिस्टमको घर आयो। पिलर ढले भनेको चाहिँ झ्यापै ढलिहाल्छ। उहिले त पिलर थिएन, काठको, कता के राख्ने त्यस्तो किसिमको चाहिँ नि वास्तु विधान थियो। त्यसले पनि चाहिँ गर्छ। त्यस कारणले अब त्यसमा चाहिँ नि घर बनाउनलाई वास्तु चक्र पनि जुदाउने, साइड पनि चाहिँ जुदाउने। त्यसमा चाहिँ नि कुसाइडमा चाहिँ घरको जग खन्यो भने च्यान खन्या जस्तो हुन्छ। कतिपय मान्छेको त घर बनाउँदै जसको नाममा घर बनाएपछि त्यही मान्छे मर्या छ, गृह प्रवेश हुँदैन। कहिले कसको पाला हुँदैन, हाम्रो कहिले बनायो यो घर, जिजी बाजे पाला थियो, त्यो घर भत्काउँदैन। त्यस कारणले यस्तो किसिमको यो चाहिँ ज्योतिष शास्त्रको आधारमा, तन्त्र शास्त्रको आधारमा भगवानको निगाह हुन्छ, नहुने त होइन। तर सबै भगवानले बचाउँछ भनेर चाहिँ आफू छाडा हुने, गति छाडा हुने, भगवानलाई चाहिँ दोष दिन हुँदैन। कर्म पनि गर्नुपर्छ, भक्ति पनि गर्नुपर्छ। भक्ति गरेपछि शक्ति पाइन्छ। र अब यहाँले चाहिँ अघि एकजना साथीले पनि आध्यात्मिक कुरा भन्नुभयो, यहाँ बहिनीले पनि आध्यात्मिक कुरा भन्नुभयो। हामीलाई हाम्रो मतलब थाहा छैन। जस्तो अब टर्की भनेको त इस्लाम देश हो। टर्कीका प्रधानमन्त्री डाक्टर अहमद सिङ्गापुरमा चाहिँ G20 भनेको चाहिँ 20वटा चाहिँ राज्यको देशको सम्मेलन भएको छ। त्यो बाराक ओबामा पनि आएको छ, अमेरिकाको पूर्व राष्ट्रपति। र टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भने भन्दाखेरि
नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको छ। नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड। त्यस कारणले यो हाम्रो G20 मा नेपाललाई पनि समावेश गर्नुपर्छ भने। किन उसले चाहिँ सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको? स्पिरिचुअलिटी भनेको के हो? समन्वय, सद्भाव, सहअस्तित्व। नेपालमा जहाँ विभिन्न पत्रका जात छन्, यहाँ जाति व्यवस्था नभएको होइन, तर सबैमा सद्भाव छ। जातीय सद्भावको बारेमा हामी चाहिँ अर्को सेसनमा चाहिँ चर्चा गरौँला। यो सद्भाव छ, सहिष्णुता छ, समन्वय छ, अनि सहअस्तित्व छ, अनि शान्ति छ नेपालमा। त्यो भएको हुनाले एउटा इस्लाम देशको व्यक्तिले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी भन्छ, तर हामी नेपालीलाई त्यो महत्त्व थाहा छैन। हामी त कस्तुरी भनेका छौँ, नेपालको भूमिको बारेमा थाहा छैन, हाम्रो सम्पदाको बारेमा थाहा छैन। थितिरीतिलाई त जडसूत्रवादी हो, यो अन्धविश्वास हो भनेर भन्छौँ। त्यस कारणले अब चाहिँ ठाउँले पनि काम गर्छ र चाहिँ अब अर्को अहिले कोरोनाको कुरा आयो। तपाईँ विज्ञानको व्यक्ति भएको हुनाले आजभन्दा मल्लकालमा पनि के आयो महामारी, प्लेग आयो कि न अहिलेको कोरोना जस्तो आयो कि 300 जना मान्छे मरे रे। राजा भास्कर मल्ल पनि राजा आफै मर्यो। भारतको एउटा मन्त्री मर्यो भने चाहिँ हिजो आथि राजा भास्कर मल्ल आफै मरे, 300 जना मरे। कहाँ मरे त? काठमाडौँ सहरको मात्रै मरे, काठको मान्छे कोही काठमा थोरै मरे। किन? सहरको मान्छे किन मरे? सहरमा त गुचुमुचु हुन्छ ठाउँ, हावा खेल्दैन, बनबुटो यहाँ छैन। काठमा त एउटा घर यहाँ हुन्छ, एउटा घर त्यहाँ हुन्छ, एउटा घर त्यहाँ हुन्छ, हावा खेल्छ त्यहाँ। अनेक किसिमको वनस्पतिको हावा चाहिँ आफूले नचाहेर पनि सुँग्न पाउँछ त्यहाँनिर। काठका मान्छे त खोर्सानी धेरै खान्छ, कहाँ पाउने? चाहिँ काठमाडौँको नेवारहरूको जस्तो आचार विचार यस्तो चाहिँ परिकार कहाँ पाउने? नुन खोर्सानी खायो, ढेँडो खायो, गुन्द्रुक खायो, अनि हावापानी चाहिँ राम्रो भयो। अनि काठमा धेरै मरेन, सहरमा धेरै मरे भन्दाखेरि वनस्पतिले पनि बचाउँदो रहेछ। अहिले त्यही भनिरहेको छ, नेपालीहरूको चाहिँ खानपिनले, नेपाली त टिमुर खाने, अदुवा खाने, लसुन खाने, खोर्सानी खाने, त्यसो भएको हुनाले कोरोनाले पचायो भन्छन्। त्यतिखेर पनि काठमा धेरै मरेन, काठको सेटलमेन्ट त्यस्तो किसिमको थियो। सहरका मान्छे धेरै भने सहरमा गुचुमुचुमा बस्ने भन्ने छ। त्यस कारणले सबै भगवानको भर पर्न हुँदैन। भगवानको श्रद्धा विश्वास भक्ति गर्नुपर्छ, शक्ति आउँछ, नआउने होइन। तर भगवान भरोसा भन्ने आफूले चाहिँ छाडाप्रीति गर्न हुँदैन। हाम्रो स्थिति रीतिमा पनि केही वैज्ञानिकता छ। हाम्रो परम्परा यो जडसूत्रवादी चिन्तन मात्रै होइन, यो अन्धविश्वास मात्रै होइन, त्यहाँ केही छ। हामीले चिनेका छैनौँ, हामीले देवता चिनेका छैनौँ। तपाईँ यहाँ काठमाडौँमा कहाँ बस्नुहुन्छ? म ढोलाइटी ललितपुर। हो ल, ढोलाइटीको चाहिँ ललितपुरमा। अब तपाईँले म एउटा कुरा भन्छु है, कोपुन्डोलमा हिमालयन होटल छ नि, कोपुन्डोलमा है, हिमालयन होटलको पछाडि ज्वागल भन्ने एउटा टोल छ। ज्वागलमा बागमतीको चाहिँ किनारैमा धन्वन्तरी बाराहीको मन्दिर छ। त्यसलाई नेवारहरूले धुचुली बारा भन्छन्, धुचुली बारा। त्यो धन्वन्तरी बाराहीको मन्दिर हो। त्यहाँ चाहिँ नि कुनै बिरामी भयो, डाक्टर कहाँ गयो, डाक्टरले डायग्नोसिस गर्न सकेन, रोग पत्ता लगाउन सकेन। धुचुली बारालाई, धन्वन्तरी बारालाई एउटा किस्ली चढाएर पूजा गरेपछि उसले रोग पत्ता लगाउन सक्छ। औषधि रिएक्सन भयो, औषधि लागेन, औषधिले छुँदै छोएन, औषधि रिएक्सन भयो। धन्वन्तरी बाराहीको पूजा गर्न औषधि लाग्छ। अपरेसन फेल भयो भने धन्वन्तरी बाराहीको पूजा गर्नु। धन्वन्तरी बाराही मैले अनुभव गरेको, ल तपाईँहरूले पनि अनुभव गर्नुहोस् त। धन्वन्तरी बाराही पाटनको मान्छेले छोरो जन्मेन, छोरो जन्माउन त मन लागेको छ नि, हुँदैन। टेस्ट गरेको छ, डाक्टरले पनि चाहिँ हुन्छ भन्न पनि सक्दैन, हुन्न भन्न पनि सक्दैन। भक्तपुरमा वंशगोपालको मन्दिर छ। भक्तपुरमा वंशगोपाल भनेको वंशगोपाल कृष्ण, वंशगोपाल टोल। पुत्रदा एकादशीको दिनमा बडो श्रद्धा भक्तिले गाईको दुधमा पकाएको मार्सी चामलको
नेपालको रैथाने मार्सी चामलको खिर पकाउनुहोस्, वंशगोपाललाई खिरको भोग लगाउनुहोस्, श्रीमान श्रीमतीले खिर खानुहोस्, गर्भधान गर्नु, छोरा जन्मन्छ। यो मेरो अनुभवले बताएको कुरा हो। यस्तो ठाउँ छैन, हामीले चिनेको छैन। कति ठाउँमा त नेवारको देवता मैले भने नि त, नारायण हिटीमा बस्ने मान्छेहरूले नै श्री आजीमाको चाहिँ महत्त्व चिन्न सकेन, उपेक्षा गर्यो, अनि अब उपेक्षित भयो। हस् त, धन्यवाद सर। बागमतीमा पुल बनाएको छ नि, हो थाहा छ मलाई त्यो पुल। अब हजुर हजुर थाहा छ। पुलदेखि युएन पार्कको बिचमा बायाँपट्टि एउटा थल कमलको रुख छ। हजुर, थल कमलको रुखनिर चाहिँ एउटा पुरानो पाटी पनि छ। त्यहीँनिर एउटा चाहिँ नि एक तले मन्दिर छ, त्यहाँ ढलडको बाराईको मूर्ति छ, त्यही हो धन्वन्तरी बाराई। ल भोलि बिहानै खोज्न जानुहोस्। त्यो पुलदेखि बायाँतिर एउटा थल कमलको रुख छ। त्यो होटलतिर नजानु, होटलतिर नजाने युएन पार्कमा। अब युएन पार्कमा चाहिँ नि तपाईँ कुकुन्डलबाट आउने हो भने दाहिनेतिर एउटा थल कमलको रुख छ ठुलो, त्यहाँ एउटा पुरानो पाटी पनि छ। त्यहाँनिर चाहिँ नि एउटा एक तले मन्दिर छ, त्यहाँनिर चाहिँ नि ढलडको बाराईको मूर्ति छ। पहिलेको मूर्ति चोरेर लगिकेले अहिले कालु कुमाले बनाएको मूर्ति हो। त्यो मूर्ति बनाउने कलाकार पनि जीवितै छ, कालु कुमा मूर्तिकार। त्यसको चाहिँ नै प्रसिद्धि यो छ। त तपाईँले पनि विचार गर्नु, मेरो कुरा मात्रै नपत्याउनुहोस्। तपाईँहरूमाथि कुनै भवितव्य पर्यो भने रातिको 12 बजे भयो, यातायात छैन, ल है भगवान् म भोलि आउँछु है भनेर 5 रुपियाँ भेटी उठाएर राख्नुहोस्, तपाईँको समस्या समाधान हुन्छ। मैले विचार गरेको, मैले अनुभव गरेको कुरा। यो नेपाल मण्डलको सभ्यता र संस्कृति यस्तो हो। एउटा ढुङ्गो छ, तर लाख रुपियाँले गर्न नसक्ने काम त्यो ढुङ्गाले गर्छ। त्यो एउटा किसले चढाइदिन साथ त्यसले गर्छ। हजुर, भाषा बोल्ने भाषागत रूपले कुनै समुदाय बनेको हो? एकछिन प्रश्न। अब अहिलेको नयाँ परिभाषा गर्ने भने नेवार भनेको एउटा राष्ट्र हो। नेवार भनेको एउटा राष्ट्र। यहाँ चाहिँ नि 4 वर्ण 36 जात हुन त अब अहिले जातभातको कुरा गर्न हुँदैन। अहिले जातभातको कुरा गर्न हुँदैन, ऐन लाग्छ, मुद्दा लाग्छ। तर नेवारभित्र स्वयंमा एउटा राष्ट्र हो। 4 वर्ण 36 जात छ यहाँ। यहाँ 9 सरको डोरो लगाउने अग्निहोत्री ब्राह्मणदेखि फोहोरको काम गर्ने मान्छे पनि छ। त्यहाँ जयस्थिति मल्लले बाँधेको थिति हेर्नुहोस् न, सबभन्दा माथिको कुन देवबाजु 9 सरको डोरो लगाउने अग्निहोत्री ब्राह्मण कोही छ त? अहिले अग्निहोत्री ब्राह्मण नेपालमा छैन। सबभन्दा अन्त्यजको हो त, सर्वजातको जुठो खाने, दिशा पिसाको काम गर्ने च्यामे सबभन्दा अन्त्यज भने नेपाल। यो चाहिँ आफै एउटा राष्ट्र हो। यो जात होइन, समुदाय पनि होइन, एउटा राष्ट्र। र यो नेपाल मण्डलको सभ्यता र संस्कृति असुरहरूको पालादेखिको, नागको पालादेखिको, असुरहरूको पालादेखिको किरात लिच्छवी, अहिले त गोपाल महिषपाल भन्छौँ। गोपाल महिषपाल भन्ने कहाँ छ? त्यो ज्यापुमा छ। सापु मेपु भनेर भने, सापु भनेको गाई पाल्ने, मेपु भनेको भैँसी पाल्ने, गोपाल महिषपाल भनेको त्यही होइन। त्यही कारणले नेवार भनेको एउटा राष्ट्र। नमस्कार है। मैले प्रश्न त अब केही राखिनँ, किनभने यो सुन्दा राम्रो भयो। म धेरै संस्कृतिको ज्ञाता नभए हुनाले प्रश्न अहिले गरिन। तर आजको गम्भीर विषयमा हाम्रो डाक्टर जगमान गुरुङ सरले हाम्रो U3A को अनुरोधलाई स्वीकार गरेर आज यो असाध्यै चाहिँ नि उपयोगी विषयमा अब हामीलाई चाहिँ नि के भन्छ, यो सुरुमा चाहिँ इन्लाइटेन गराइदिनु भयो। अब यस्तो विषय चाहिँ मा हामी चाहिँ नि अब इन्लाइटेन हुन पायौँ। हामी बसेको ठाउँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ हामीले एकदम चाहिँ नि यो एकदम टुक्रा टुक्रामा सुनिराखेकोमा अब सरले चाहिँ नि यसलाई चाहिँ नि एउटा
अलिकति चाहिँ नि नजिक ल्याइदिनु भयो। यसको लागि चाहिँ सरप्रति हामी सबैको तर्फबाट चाहिँ नि हार्दिक आभार व्यक्त गर्दछु र साथीहरूले चाहिँ धैर्य राखेर सुनिदिनु भयो, प्रश्नहरू गर्नुभयो, आफ्नो जिज्ञासा शान्त पार्ने प्रयास गर्नुभयो। सरले पनि त्यसको चाहिँ नि राम्रोसँग उत्तर दिनुभयो। ती सबै कुराहरूलाई विचार गरेर हाम्रो यो U3A को तर्फबाट सरलाई चाहिँ नि